हजुर हो स्क्रिन पनि आएको छ। हामी ब्याकग्राउन्डमा थोरै एक लाइन दुई लाइन भाषासँग जोडेर नेपालको भाषा त्यो सँगसँगै जोडेको संरक्षण क्वेसनले मागेको चाहिँ संरक्षण हो त्यसमा आधारित रहेर एक दुई लाइनमा ब्याकग्राउन्ड लेख्न सक्छौँ। जस्तो नेपाल विविध भाषा भएको देश हो अथवा नेपाल विविध भाषा सँगसँगै अरू कुरा जोड्न चाहनुहुन्छ भने विविध जाति भाषा धर्म संस्कार र संस्कृतिको अनुपम सङ्गम स्थल हो। अनि भाषाकै कुरा के अरू कुराहरू छोडेर जनगणना विक्रम सम्वत 2068 का अनुसार नेपालमा 123 वटा भाषा अस्तित्वमा छन्। भाषा परिवारका आधारमा नेपालमा चाहिँ भारोपेली भोट बर्मेली आग्नेय द्रविडका साथै भाषा परिवार इतरको कुसुन्डा भाषा समेत बोलिने गरेको पाइन्छ अथवा मूल भाषाको प्रकार 4 वटा भारोपेली भोट बर्मेली आग्नेय र द्रविड भाषा परिवारका भाषाहरू बोल्ने गरिन्छ भनेर थोरै क्वेसनले सोधेको कुरामा पुग्नलाई हामीले ब्याकग्राउन्ड राख्यौँ। भाषा संरक्षण सम्बन्धमा हामी कहाँ क्वेसनले हेर्नुहोस् न कसरी भनेको छ, नेपालमा बोलिने भाषाको संरक्षणका लागि राज्य स्तरको भनौँ न कन्ट्री लेभलको चाहिँ प्र्याक्टिसहरू कन्ट्री लेभलको एक्सर्साइजहरू के छ, राज्यले गरेका प्रयास के छन् भनेर सोधेको हुनाले ओभरअल राज्य तहमा के भइरहेछ त राज्यको तर्फबाट भन्ने सेन्समा हामी लेख्छौँ। जस्तो रेडियो नेपालबाट संस्कृत उर्दू मैथिली आदि भाषामा समाचार प्रसारण हो राज्य स्तरबाट भएको काम, जस्तो रेडियो नेपाल अथवा राष्ट्रको रेडियो भन्ने सेन्समा पनि रेडियो नेपालबाट यस्तो कार्यक्रम गएको छ भनेर भन्यौँ हामीले। त्यस्तै गरेर गोर्खापत्रको नयाँ नेपाल भन्ने पृष्ठ अथवा नयाँ नेपाल खण्ड चाहिँ बहुभाषामा प्रकाशन हुन्छ। हामीले जिकेतिर पनि गोर्खापत्र कति 37 38 39 कति पुग्यो एक्ज्याक्टली मलाई थाहा छैन, त्यसरी धेरै भाषामा प्रकाशन हुन्छ भनेर भन्यौँ है, अथवा त्यो प्रयासमा हामीले लेख्यौँ। त्यस्तै गरेर पाठ्यक्रम विकास केन्द्रबाट 25 विभिन्न मातृभाषा विषयको पाठ्य पुस्तक लेखन भएको छ, त्यसको प्रकाशन भएको छ। मैले व्याख्या गर्न आवश्यकै भएन, भाषाको संरक्षणका लागि यी कुरा जिम्मेवार छन् अथवा महत्त्वपूर्ण छन्, यहाँहरूले महसुस गर्न सक्नुहुन्छ होइन। त्यस्तै गरेर अनौपचारिक शिक्षा केन्द्रबाट 15 वटा भाषामा अनौपचारिक साक्षरताका पाठ्य सामग्रीको निर्माण र पठन पाठन कार्य, यस्तो 15-25 भनेर सम्झिनुहुन्न भने यसरी चाहिँ अनौपचारिक शिक्षा केन्द्रबाट विभिन्न भाषामा अनौपचारिक साक्षरताका पाठ्य सामग्रीको निर्माण तथा पठन पाठन भनेर त्यसरी बनाउन सक्नुहुन्छ। त्यो सबैमा डेटा पनि आवश्यक छैन, यो भित्रको कुरा भयो फेरि है, भन्नाले यो कोर डेटा त यसकै रिसर्चबाट मात्रै आउने भयो। हामी सबै टपिकमा फुल हाम्रो अथवा 100% रिसर्च नपुर्याउन सक्छौँ नि होइन, त्यसको डेटा सबै कुराहरू, त्यही भएर जहाँ चाहिँ यो डेटाहरू चाहिँदैन नै। राइटिङमा चाहिँ यस्तो छ है भनेर आउनु पर्यो, लेख्न सक्नुभयो भने त राम्रो। हामीले अहिले छलफल गरेका छौँ भने प्लस हजुरको तयारीमा इट्टा भयो नि, भाषा सम्बन्धमा हामीले धेरै कुराहरू जान्यौँ भनेको जस्तो नयाँ सुन्नेको लागि यही कुरा यदि छ भने। त्यस्तै गरेर त्रिभुवन विश्वविद्यालयमा नेपाल भाषा संस्कृत भाषा होइन नेपाल भाषाको नेपाल भाषा र मैथिली भाषा सम्बन्धी अध्ययन अनुसन्धान छ, त्यस्तो अनुसन्धान गर्ने अध्ययन गर्ने संकाय मार्फत भाषाको अध्ययन हुन्छ अथवा अनुसन्धान हुन्छ। त्यस्तै गरेर भाषा विज्ञान केन्द्रीय विभागको अध्ययन अनुसन्धान छ, त्यो युनिभर्सिटी अन्तर्गतको विभाग अथवा छुट्टै विभाग बनाएर चाहिँ भाषा सम्बन्धमा अध्ययनहरू भएको छ। शिक्षा मन्त्रालयको बहुभाषिक शिक्षा कार्यक्रम, शिक्षा मन्त्रालयले पनि धेरै भाषामा शिक्षा दिने, अहिले त मातृभाषामा शिक्षा दिने प्रचलन अथवा चाहिँ संस्कार पनि बढ्दो छ, अथवा स्थानीय तहले मातृभाषामा शिक्षा दिने गरेर पाठ्यक्रमहरू पनि बनाएर अभ्यासमा ल्याएको छ है। यी कुराहरू र संस्थागत रूपमा नेपाल प्रज्ञा प्रतिष्ठान, आदिवासी जनजाति राष्ट्रिय उत्थान राष्ट्रिय प्रतिष्ठान, संवैधानिक रूपमा भाषा आयोग, यस्तो व्यवस्थाहरू छ भनेर हामीले अलिकति ओभरअलमा भाषाको संरक्षणको लागि भाषाको प्रवर्धनको लागि एक हिसाबले हामी कहाँ भएको प्रयासहरू यस्तो यस्तो छ भनेर चाहिँ प्रस्तुत गर्यौँ, बुदागत रूपमा प्रस्तुत गरिदियौँ। अन्तिममा हामीले पछिल्लो बुदामा संस्थागत रूपमा यो पनि छ है भनेर एक दुईवटा लेख्यौँ। त्यसले गर्दाखेरि मल्टी डाइमेन्सनबाट चाहिँ उत्तर आए जस्तो चाहिँ हुन जान्छ। त्यस्तो गऱ्यो भने हाम्रा भाषा हाम्रा अमूल्य सम्पत्ति हुन्, अत भाषाको संरक्षणमा राज्य र सबै सरकारवालाले उल्लेख्य भूमिका गर्नुपर्दछ भनेर हामीले कन्क्लुडिभ रिमार्क्स जस्तो लेखिदियौँ। थोरै निष्कर्षमा टुङ्ग्याउने हिसाबले चाहिँ यस्तो गरौँ भनेर नोट जस्तो दिएर छोड्यौँ। थोरै इन्ट्रोडक्सन, 4-5 वटा यो बुदाहरू चाहिँ अलिकति धेरै छ यहाँ, तपाईँले इक्जामकै टर्ममा चाहिँ 5 वटा 6 वटासम्म लेख्न सक्नुहुन्छ अथवा 5 वटामै सीमित गर्न सक्नुहुन्छ। 4 वटा 5 वटा माथि हामीले बढीमा अलिकति समय खर्च गऱ्यौँ भने तल त्यही अनुसारको चाहिँ बुदा बनाउने, बुदामा यदि हामी प्रस्तुत गर्दैछौँ भने कुनै उत्तरहरू हामी चाहिँ व्याख्यामा पनि प्रस्तुत गर्न सक्छौँ, त्यो बारेमा पनि हामी छलफल गरौँला नि है त। प्रश्न नम्बर 2, समयको पनि चाहिँ हामीसँग लिमिटेसन भएको हुनाले मैले चाहिने कुरामा अलि धेरै समय खर्चिन्छु, नत्र चाहिँ हतार बोल्छु ल, सुन्नमा समस्या हुँदैन तपाईँहरूलाई। मानव विकास सूचकाङ्क बारे लेख्नुहोस् भनेको छ। हामीले फ्रिक्वेन्टली चाहिँ सुनिरहेको, विशेष गरी फर्स्ट पेपरतिर त यो एसडिआई रिलेटेड कुरा फ्रिक्वेन्टली आउने होइन। खासमा हाम्रो
जुन दोस्रो पत्रको पहिलो खण्डमै नेपालको भौगोलिक सामाजिक आर्थिक अवस्था त्यो भित्र त हामी अहिले छलफल गर्दैछौँ हैन। यो अघिल्लो 5 वटा 6 वटा क्वेसन त त्यसमै हो। अनि त्यहाँनेर पनि आर्थिक विकासको कुराहरू के आर्थिक विकास नै भन्यो भने आर्थिक विकासमा मानव विकासको कुरा अहम हुने अथवा आर्थिक विकास भनेकै समग्रमा मानवको विकासको कुरा भएकोले आर्थिक विकासभित्र मानव विकास अथवा मानव विकास सम्बद्ध प्रतिवेदनको बारेमा चाहिँ कुरा आउँछ नै। त्यसैले गर्दाखेरि यो पनि यो महत्त्वपूर्ण ठानेर यो क्वेसन राखिएको हो। अगाडि आज मैले यहाँहरूलाई सेयर गरेको क्वेसनमा एउटा इन्फर्मेसन जस्तो पनि धेरै जस्तो क्वेसनहरू अगाडि आएको के अघिल्लो साल नासुमा आएको क्वेसनहरू पनि छ। झन्डै 50% चाहिँ 50% चाहिँ यसै जस्तो मैले कल्पना गरेर बनाएको क्वेसनहरू 50% चाहिँ पास्ट क्वेसन्सहरू तानेर त्यसरी चाहिँ सेट गरिएको छ। यहाँलाई के राख्न खोजेको अहिले भने यही मानव विकास सूचकाङ्क पनि अगाडि प्रश्न आएको छ हामीलाई अथवा नासुको दोस्रो पत्रमा यही यसरी नै क्वेसन आएको छ। मानव विकास सूचकाङ्क एसडिआई ह्युमन डेभलपमेन्ट इन्डेक्सको बारेमा छोटकरीमा लेख्नुहोस् भनेर यसरी सोधेको छ। मानव विकास सूचकाङ्कको बारेमा ओभरअलमा लेख भनेर सोधिसके भनेर चाहिँ प्रश्न गरिसकेपछि हामीले यो बारेमा हामीले जानेको धेरै कुराहरू मध्ये पनि सरल अथवा एसडिआईलाई सिम्पली बुझाउन सक्ने 5 वटा 6 वटा 7 वटा वाक्यमा हामी यस्तो कुरालाई प्रस्तुत गर्छौं। जस्तै कुनै पनि देशको आर्थिक सामाजिक शैक्षिक विकास लगायतका अवस्था देखाउने सूचक नै मानव विकास सूचकाङ्क हो भन्यौं हामीले। कुनै पनि देशको आर्थिक सामाजिक शैक्षिक विकास लगायतका अवस्था देखाउने सूचक नै मानव विकास सूचकाङ्क हो भनेर लेख्यौं है। एउटा बुदामा हामी बुदागत रूपमा यो कुराको उत्तर लेख्दैछौँ। हामीले यहाँनिर ब्याकग्राउन्ड त्यस्तो केही पनि राखेनौँ। म यहाँलाई व्याख्या गर्छु हाम्रो राइटिङ किन यस्तो भयो अहिले भन्ने अर्थमा। फेरि यही नै साइन्टिफिक यही नै तपाईले गर्नुस् भन्ने चाहिँ होइन। यहाँबाट आइडिया बनाउने हो। प्र्याक्टिस आफ्नो लर्निङ र रेगुलर प्र्याक्टिसले गर्दाखेरि उत्तर त्यही अनुसारले भनौँ न उत्तरको संरचना तयार हुन्छ बन्छ हैन। तसर्थ अहिले मैले भनिहालेँ के भने कुनै पनि देशको आर्थिक सामाजिक शैक्षिक विकास लगायतका अवस्था देखाउने सूचक अथवा इन्डेक्स नै मानव विकास सूचकाङ्क हो भन्यो है। अथवा देशको सर्वाङ्गीण विकासको कुरा देखाउने त्यसमा आर्थिक सामाजिक शैक्षिक विकास लगायतका अरू पक्षहरू त्यहाँ कभर हुन्छ भनेर भन्यो है त। संयुक्त राष्ट्र सङ्घीय विकास कार्यक्रम युएनडिपी युनाइटेड नेसन्स डेभलपमेन्ट प्रोग्रामले प्रति व्यक्ति आय पर क्यापिटा इन्कमको कुरा व्यक्तिले कमाउने आयसँग जोडेर शैक्षिक स्तर अथवा नलेजको लेभल अफ नलेज र औसत आयु लाइफ एक्सपेक्टेन्सी तीनटा कुरा प्रति व्यक्ति आय अथवा कमाई आर्थिक खालको कुरा शैक्षिक स्तर पढाइ रिलेटेड कुरा अथवा शैक्षिक कुरा अनि औसत आयु स्वास्थ्यतिरको कुरा के यस्तो मल्टी आयामहरू समेटेर चाहिँ यो तीनटा आयाम समेटेर मानव विकास सूचकाङ्क तयार गर्ने गर्छ भन्ने हामीले मानव विकास सूचकाङ्क भनिसकेपछि युएनडिपीले युज गर्ने सूचकाङ्क नै भनौँ न लेजिटिमेट हामीले भन्न मिल्ने सूचकाङ्क भएकोले कि यत्तिकै मानव विकास सूचकाङ्क भनेको मानवको विकासलाई मापन गर्ने सूचक हो भनेर भन्न सक्यौँ नि त। अनि त्यस्तो सूचकाङ्क युएनडिपीले डेभलप गरेको कारणले गर्दाखेरि हामीले त्यो कुरा राखेको। युएनडिपीले यो तीनटा कुराहरू मानेर मानव विकास सूचकाङ्क तयार गर्छ भने यो व्याख्या आवश्यक थिएन। मैले यहाँलाई बुझाउनमा हामीले किन यो दोस्रो वाक्यमा यो राख्यौँ भन्दा महत्त्वपूर्ण यहाँनिरै हुन्छ होला जस्तो लागेर राखिदिइहाल्यौँ है त। अब त्यसपछि सङ्ख्यात्मक रूपमा प्रस्तुत गरिने एसडिआई 0 देखि 1 अङ्कभित्र मापन गर्ने अन्तर्राष्ट्रिय प्रचलन छ अथवा युएनडिपीले बनाएको एसडिआई को मेजर्स भनेको फ्रम 0 to 1 हुन्छ। त्यसको भ्यालु 0 देखि 1 भित्र चाहिँ रहन्छ भनेर लेख्यौँ हामीले। 1 अङ्कबाट जति नजिक एसडिआई भयो अथवा 0.99 0.98 तिर अथवा नजिकतिर भयो भने 98 99 तिर भयो भने त्यो राम्रो खालको। कम एसडिआई अथवा 0.1 मात्रै अथवा 0.01 तिर अथवा 0.34 तिर चाहिँ अथवा नजिक यो 0 को नजिक चाहिँ एसडिआई ह्युमन डेभलपमेन्ट इन्डेक्स चाहिँ लेस जस्तो माथि भएको राम्रो भन्ने अर्थमा के जस्तो 1 अङ्कबाट जति नजिक एसडिआई भयो त्यति नै मुलुक आर्थिक सामाजिक रूपमा विकसित भएको मानिन्छ है। त्यो कुरा लेख्यौँ। राष्ट्रिय योजना आयोग र संयुक्त राष्ट्र सङ्घीय विकास कार्यक्रमले सार्वजनिक गरेको सन् 2020 को प्रतिवेदन अनुसार नेपालको मानव विकास सूचकाङ्क 0.587 0.587 छ भनेर हामीले जानेको हाम्रो इन्फर्मेसन पनि सेयर गर्यौँ। राष्ट्रिय योजना आयोगसँगको समन्वयमा युएनडिपीले चाहिँ त्यो प्रतिवेदन निकालेको थियो र हामीले राष्ट्रिय योजना आयोगलाई पनि क्रेडिट दिएको है। त्यस्तै गरेर पछिल्लो मानव विकास सूचकाङ्क प्रतिवेदनले नेपाल अल्पविकसित देशबाट विकासशील देशमा स्तरोन्नति हुन तयार भएको देखाएको छ। यो पनि पछिल्लो समय भनौँ न बढी चाहिँ चर्चित भएको कुरा हो। हामी अब अल्पविकसित देशबाट चाहिँ विकासशील मुलुकमा जाने कि नजाने त भन्ने खालको चर्चा भएको थियो हैन, जान योग्यताको हिसाबले।
अल्पविकसित देशबाट विकासशील मुलुकमा पुग्नको लागि एसडिआईले दिएको 3टा कुराहरू के अथवा त्यहाँनिरको स्तरोन्नतिका 3टा कुराहरूमा हामी 2टा चाहिँ हामीले अचिभ गरिसकेको अनि 2टा अचिभ गरेको नाताले चाहिँ हामी जान योग्य भएको खालको सिनारियो पनि है त्यहाँनिर अरू फर्दर व्याख्याहरू छ। जस्तो स्तरोन्नतिको 3टा मापदण्डमा एउटा प्रति व्यक्ति कुल राष्ट्रिय आय अथवा त व्यक्तिको आयसँगै जोडेर देशलाई विकासशील पुर्याउन है। अहिले हामीले त 3टा कुरा चाहिँ लेभल अफ नलेज अथवा शैक्षिक स्तरको कुरा अनि लाइफ एक्सपेक्टेन्सी अनि हाम्रो लाइफ एक्सपेक्टेन्सी शैक्षिक स्तर हाम्रो आय अथवा आर्थिक कुरा जोडेर चाहिँ एसडिआई को भ्यालु भनेको थियौँ। अहिले हामीले चाहिँ स्तरोन्नतितिर लिएर जान थाल्यौँ। यो मानव विकास सूचकाङ्ककै प्रतिवेदनमा आएको कुरा भएर एज इन्फर्मेसन हामीले सेयर गरेको। यहाँनिर मैले अलिकति धेरै कुराहरू लेखेको छु अथवा हामीले 1-2टा मुद्दाहरू चाहिँ कम लेख्न पनि सक्छौँ अथवा यही कुरा यो स्तरोन्नतिको कुरा डिटेलमा नलेख्न पनि सक्छौँ। जस्तो प्रति व्यक्ति कुल राष्ट्रिय आय 1230 अमेरिकी डलर पुग्यो भने सम्पत्ति सूचकाङ्क चाहिँ 66 अङ्कभन्दा बढी भयो भने अथवा 1 देखि 100 सम्ममा चाहिँ त्यसको भ्यालु आउने अनि सम्पत्ति सूचकाङ्क चाहिँ 100 को नजिक भयो भने राम्रो हुने। त्यस्तै गरेर आर्थिक जोखिम सूचकाङ्क अथवा इकोनोमिक भल्नरेबिलिटी के हाम्रो जोखिमको अवस्था कस्तो छ भन्ने सवालमा चाहिँ त्यो कम भएको राम्रो, जोखिम त कम भएको भन्ने हिसाबमा त्यो 32 अङ्कभन्दा तल भएको हुनुपर्ने। यस्ता इन्डिकेटरहरू मध्ये 2टा इन्डिकेटर पुरा भयो भने पुग्न सकिने भन्ने पनि छ। जस यी इन्डिकेटरहरू तोकिएका छन् भन्ने हामीले थप इन्फर्मेसन दियौँ, यो नराख्न पनि सकिन्छ है। त्यस्तै गरेर पछिल्लो मानव विकास प्रतिवेदन 2020 अनुसार सबैभन्दा धेरै मानव विकास सूचकाङ्क रहेको देश नर्वे र क्रमशः आयरल्यान्ड, स्विट्जरल्यान्ड, हङकङ आदि रहेका छन् भनेर हामीले मानव विकास सूचकाङ्कको बारेमा चाहिँ जोडेर लेख्यौँ। यहाँनिर हामीले लेख्नमा अलिकति फर्मेट कसरी नि चेन्ज गर्न सक्छौँ भन्दा पछाडिको कुराहरू माथि मेन अथवा चाहिँ मूल मानव विकास सूचकाङ्कलाई डिरेक्टली इकोनोमीको डेभलपमेन्टसँग त्यहाँनिर त विकासशील विकासोन्मुख स्तरोन्नतिको कुराहरू नराखिकन जस्तो माथिका 4-5वटा चाहिँ 6वटा बुँदाहरूबाट नै यहाँहरूले व्याख्या गरिदिन सक्नुहुन्छ। कन्क्लुजनमा अलिकति मानव विकास सूचकाङ्कले बहुआयामहरू समेट्ने हुनाले यो अथवा मानव विकास सूचकाङ्कले दिने विकासको जुन अवस्था छ बाइ सङ्ख्यात्मक रिप्रेजेन्टेसन अथवा सङ्ख्यामा दिने त्यो विकासको अवस्था त्यसैलाई हामीले विश्वभरको एउटा बलियो आधार चाहिँ मान्न सकिन्छ नै अथवा विश्वभरले मानेको छ होइन। जसर्थ त्यसलाई मानेर मानव विकास सूचकाङ्कलाई हामीले पनि आत्मीकरण गरेर चाहिँ मापनको बलियो आधार बनाउन सक्छौँ भनेर थोरै लेखिदिन पनि सकिन्छ यसकै बारेमा लेखेकोले। अथवा 5वटा 6वटा सुरुका व्याख्याहरू लेख्नुहुन्छ भने पनि काफी हुन्छ। क्वेसनले सोधेको छ मानव विकास सूचकाङ्क बारेमै लेख भनेर, त्यसको बारेमा लेख भनेको कुरा तपाईँ हामीले प्रश्नसँग मानव विकास सूचकाङ्क भनेको यस्तो हो भनेर लेख्यौँ। यसमा कन्क्लुडिभ खालको कुराहरू नराख्दा पनि हुन्छ किनकि ठोस खालको कुरा जस्तो हो यो। त्यसै भन्दापछि राइटिङको कुरा मात्रै मैले यहाँलाई अलि बढी इलाबोरेट गरेको है सर। यस भन्नुहोस्। यो युएनडिपी का अनुसार मानव विकास सूचकाङ्क 0.602 होइन र 142औं स्थानमा भएको नेपाल 0.587 भन्ने 2020 को प्रतिवेदन अनुसार छ भनेको पछिल्लो हो। युनाइटेड नेसन्स डेभलपमेन्ट प्रोग्रामले यो मानव विकास सूचकाङ्क प्रत्येक वर्ष चाहिँ निकाल्दैन। मानव विकास सूचकाङ्क निकालिसकेपछि त्यसलाई फेरि सुन्नु भएको छ है। युएनडिपीले दिएको पछिल्लो 20 को प्रतिवेदन चाहिँ यही हो भनेर राखौँ है। पछि हामीले पढ्दै गर्दा नयाँ डेटा आयो भने छुट्टै कुरा नभए युएनडिपीले निकाल्ने मानव विकास प्रतिवेदन भनेको चाहिँ अथवा यो सूचक भनेको 4-4 वर्षमा त्यसरी निकाल्ने गर्छ। 90 पछाडि सुरुवात गरेको यो मानव विकास प्रतिवेदन प्रत्येक वर्षमा आएर 20औं त्यस्तो भन्ने होइन। अहिलेसम्म नै 5औं जहाँसम्म लाग्छ 4औं प्रतिवेदन अनुसार चाहिँ यो नतिजा हो है। यसैलाई आधार मानौ है। यो मैले अफिसियल डकुमेन्टबाटै लिएको। यदि फरक हुन सक्छ भने एकचोटि हेर्नु होला है त। हजुरसँग इन्टरनेट एक्सेस छ, जे कुरा पनि हामी खोज्न पाउने युगमा छौँ है। मैले भेटेको इन्फर्मेसन यो हो, म पनि कहिलेकाहीँ रङ हुन सक्छु है त। म नेक्स्ट क्वेसनमा जान चाहे ल। हुन्छ। नेपालको निर्यात व्यापारमा अपेक्षित वृद्धि हुन नसक्नुका कारणहरू के हुन्? यो क्वेसनमा पनि हामीले व्याख्या गरेर लामो समय चाहिँ बिताउन आवश्यक छैन नै। हामीले महसुस गरेको कुरा, जानेकै कुरा के हुन सक्छन् कारण, त्यो कुरा टकटक राख्ने हो। उत्तर भनेर हामीले सुरु गर्यौँ। अन्तर्राष्ट्रिय वा वैदेशिक व्यापार एउटै हो नि, अथवा हाम्रो व्याख्यामा एउटै हो होइन। अन्तर्राष्ट्रिय वा वैदेशिक व्यापारमा आयात र निर्यात गरी दुई पक्षहरू हुन्छन्।
आयात र निर्यात गरी दुई पक्षहरू हुन्छन्। नेपालको अन्तर्राष्ट्रिय व्यापारमा निर्यातको तुलनामा आयात निरन्तर बढ्दो छ। प्रश्नले खोजेको कुरा निर्यात व्यापारमा अपेक्षित वृद्धि हुन नसक्नुको कारण हामीले ब्याकग्राउन्ड त्यसको चाहिँ थोरै अन्तर्राष्ट्रिय वैदेशिक व्यापार भनेकै आयात र निर्यातको समष्टि हो अथवा आयात र निर्यातको पक्ष त्यहाँनिर हुन्छ। अनि नेपालको कन्टेक्स्टमा चाहिँ नेपालको अन्तर्राष्ट्रिय व्यापारमा निर्यातको तुलनामा आयात चाहिँ निरन्तर बढ्दो छ। हामीले किनेर ल्याउने अथवा हामी परनिर्भरता हाम्रो बढ्दो छ, विदेशबाट ल्याउने कुराहरू चाहिँ बढ्दो छ। भोल्युमको हिसाबले पनि आइटमको हिसाबले पनि है वर्ल्ड वाइड अथवा ग्लोबल वर्ल्डमा त हाम्रो आवश्यकताहरू पनि धेरै छन्। तसर्थ हाम्रा आवश्यकता धेरै हुने गर्दाखेरि हाम्रो प्रोडक्सनको मात्रा कम अथवा चाहिँ एक्सपान्सन थोरै, हाम्रो उत्पादन कम अनि हाम्रो आवश्यकताहरू बढी हुने हुनाले आइटम वाइज पनि अनि भोल्युमको पैसाको हिसाबले पनि हाम्रो आयातको मात्रा चाहिँ बढ्दो छ। जस्तो 1:17 अथवा 1:17सम्म चाहिँ हाम्रो त्यो आयात निर्यातको अनुपात फैलिएको खालको चाहिँ पछिल्ला तथ्याङ्कहरूले नै दिएको छ होइन। पछिल्लो यो कोभिडको त्यो जुन लकडाउन पछाडि आएको डेटामा चाहिँ अलिकति हामीले कोभिडहरूको कारणले पनि विदेशबाट धेरै सामान ल्याउन नसकेकोले गर्दा अफिसियली 1:13 चाहिँ हाम्रो त्यो रेसियो मेन्टेन भएको छ है अहिले भनेर आएको छ। जस 1 रुपियाँको हामी सामान चाहिँ विदेश बेच्दाखेरि 13 रुपियाँको किन्न परेको स्टेटसलाई हामीले अलिकति राख्यौँ। पछाडि कन्क्लुजनमा डेटा राखेछौँ, यहाँहरू त्यही स्क्रिन देख्न सक्नुहुन्छ। जे होस् नेपालको अन्तर्राष्ट्रिय व्यापारमा निर्यातको तुलनामा आयात निरन्तर बढ्दो छ भनेर हामीले इन्ट्रोड्युक्टरी चाहिँ स्टेटमेन्ट जस्तो दियौँ एउटा सेन्टेन्स होइन। त्यसपछि निर्यात नबढ्नुका कारणहरू के हुन् त? जस्तो हाम्रो उत्पादकत्व नबढेर होला, हाम्रो बजारको पहुँचको सुनिश्चितता अथवा त्यस्तो सहुलियतपूर्ण बजारको अवस्था मेन्टेन गर्न वा पहुँच पुर्याउन नसकेर होला, औद्योगिक उत्पादन क्षेत्र नै कमजोर भएर होला, उद्योगहरू बन्द भएको अवस्थाहरू जस्ता कुरा होलान्। 5-7 वर्ष अगाडि हो भने त हामीले लोड सेडिङ जस्तो कुरालाई पनि लेखिदिइहाल्थ्यौँ होइन। त्यस्तै के छ त भन्दा हामीले हिट गरिरहेको खालको कुरा। त्यस्तै गरेर तुलनात्मक र प्रतिस्पर्धात्मक क्षमताका वस्तु सेवाको आन्तरिक उत्पादन वृद्धि नहुनु अथवा हाम्रोमा प्रड्युसै गर्यौँ भने चाहिँ हामीलाई कम्पेरिटिभ एडभान्टेज हुने खालको कम्पेरिटिभ एडभान्टेज हुने खालको चाहिँ आइटमहरू, जस्तो त्यही आइटम चाहिँ ग्लोबल वर्ल्डमा इन्डियामा बनाउँदा 100 रुपियाँ लाग्छ, नेपालमा बनाउँदा 90 लाग्छ भने नेपालमा बनाउने इन्डियाले पनि नकिन्ने भने जस्तो म्यानेजमेन्ट पढ्नेहरूले यस्तो थ्योरी पनि अगाडि पढ्नु भएको थियो होइन, 11-12मा पनि छ भनेको। यस्तो तुलनात्मक प्रतिस्पर्धात्मक क्षमताका वस्तुहरूको समेत हाम्रो आन्तरिक उत्पादन नहुनु भन्ने कुरा चाहिँ हामीले निर्यात व्यापार अपेक्षित रूपमा वृद्धि हुन नसक्नुको कारणमा राख्यौँ होइन। व्याख्या आवश्यक छैन बढी। कृषि क्षेत्रको उत्पादनको आधुनिकीकरण विविधीकरण नहुनु हो। त्यस्तै गरेर कम गुणस्तर र स्वास्थ्यलाई हानि पुग्ने वस्तुको आयात नियमन गर्न नसक्नु, उताबाट अलिकति रोक्ने कुरालाई पनि थोरै लेखिदियौँ हामीले। निर्यात व्यापार सहजीकरण गरी निर्यात प्रवर्धन हुन नसक्नु, हाम्रो निर्यात प्रमोसन अथवा हामीले एक्सपोर्ट गर्ने कुराको चाहिँ प्रमोसन हुन नसकेको अथवा हुन पर्ने जति नभएको कुरालाई लेख्यौँ। अनि कन्क्लुजनमा हामीले त्यो 1:13 को कुरालाई जोडेर कस्तो खालको रिमार्क्स दिन खोज्यौँ हेर्नुहोस् है। उत्पादन संस्कारको विकास गरी निर्यात बढाउँदा अर्थतन्त्र बलियो हुन्छ है। हाम्रो यो खण्ड भनेकै जुन अघिल्लो शीर्षकतिर छ हामीलाई आर्थिक विकासका सम्भागहरूतिर लगेर अनि पूर्वाधारतिर लगेर, पूर्वाधारमा पनि कृषि उद्योग व्यापार जस्तो कुराहरू जोडेको छ होइन। आर्थिक विकासतिरको खालको कुरा त्यसैले हामीले कन्क्लुजनमा कसरी लेखेको, अर्थतन्त्र बलियो हुन्छ, उत्पादन संस्कारको विकास गरेर हामीले निर्यात बढाउन सक्यौँ भने हाम्रो अर्थतन्त्र बलियो हुन्छ भनेर लेखेको होइन। हामीले आँखाले देखेको कुरा, जुन देशहरू चाहिँ इकोनोमिकल्ली डेभलप्ड छन्, रिच छन्, ती देशहरूको चाहिँ निर्यात पनि कम्पेरिटिभली धेरै छ होइन। आजको दिनमा चीन चाहिँ विश्वको भनौँ न पहिलो दोस्रो यो टर्ममा यस्तो भन्ने छ त्यहाँनिर गएको होइन। जो चीन अमेरिका जस्ता देशहरूले चाहिँ विश्वभर आफ्नो चाहिँ निर्यात व्यापारलाई चाहिँ विस्तार गरिरहेछन् कन्टिन्युअसली होइन। उनीहरू चाहिँ बलियो छन् त्यो अर्थमा, त्यसैले उनीहरूको अर्थतन्त्र बलियो छ। आर्थिक विकासको जग भनेकै उत्पादन अभिवृद्धि र परनिर्भरतामा कमी हो भनेर हामीले जानेको कुरा माथि लेखिएको भन्दा अलि फरक इन्फर्मेसन राखेर चाहिँ कन्क्लुड गऱ्यौँ, टुङ्ग्यायौँ क्वेसनको एन्सर है। म अर्को क्वेसनमा जान चाहिहालेँ, हामीले भ्याउनु पनि छ है त। छिटो भएको छैन, यहाँहरूलाई बुझ्न गाह्रो छैन, स्क्रिन देखिराख्नु भएको छ। हामी त लेख्ने फर्मेटमा मात्रै चर्चा गर्दैछौँ। हामीले 17वटा प्रश्नको उत्तर दिनु छ। कुनै क्वेसनमा म अलि बढी समय दिन्छु है त। गरिबी भनेको के हो? हामी लेख्ने प्याटर्नमै आउँछौँ क्या त्यहाँनिर, यस्तो गरेर लेख्दा यस्तो, यस्तो गरेर लेख्दा यस्तो। गरिबी भनेको के हो? निरपेक्ष र सापेक्ष गरिबी बीचका भिन्नता उल्लेख गर्नुहोस्।
हामीले नबुझेको कुरा कुनै पनि छैन। मैले अगाडि पनि यहाँहरूलाई सेयर गर्छु, हामीले तयारी गरिरहेको सेवा अथवा समग्रमा सार्वजनिक सेवाको हामीले अहिले गरिरहेको तयारी भनेको कठिन विषय, एकदमै जाँचमा हामीले लेख्न नसक्ने विषय, पढ्दाखेरि बुझ्दै नबुझ्ने विषय बिल्कुलै होइन। हाम्रो टपिकको नाम भनेकै अथवा समसामयिक अध्ययन हो, कन्टेम्पोरेरी के भइरहेछ अथवा हाम्रो आँखा सामु के छन् ती कुराहरू हामीले हेर्ने हो, त्यसको अध्ययन गर्ने हो। त्यो कुरालाई सार्वजनिक सेवा व्यवस्थापनसँग जोड्ने हो अथवा सार्वजनिक सेवा व्यवस्थापन, पब्लिक सर्भिस डेलिभरी, पब्लिक सर्भिङ पिपल अथवा जेनरल सबै मास अथवा चाहिँ आम जनता के सबैको कनेक्सनको कुरा हो र आफ्नो आँखा अगाडि देखिरहने विषयवस्तु हुन्। हामीले पढ्ने कुराहरू सबै त्यस्तो हुनाले यी कुराहरू सरल हुन्छन्। इक्जामको टर्ममा हामीले जानेको कुरालाई प्रस्तुत गर्ने कुरा महत्त्वपूर्ण हुन्छ। प्रश्नले सोधे अनुसार हामी प्रस्तुत हुन सक्यौँ भने पक्कै पनि हाम्रो उत्तरले चाहिँ धेरै भार अङ्क पाउँछ होइन। तसर्थ त्यो कुरा हामीले सधैँ पढिरहँदाखेरि महसुस गर्नुपर्छ। मेरो त यहाँहरूलाई चाहिँ फ्रिक्वेन्टली मैले भनिराख्ने खालको अब सुझाव भन्नु या के भन्नु है, अफकोर्स यो तपाईँ हाम्रो चाहिँ सेयरिङ प्लेटफर्म हो, मैले पनि यहाँबाट सिक्ने कुरा हुन्छ। यद्यपि यहाँ बसेर यहाँ हजुरहरूलाई फिडब्याक क्लास भनेर फिडब्याककै कुराहरू भनौँ न, क्वेसन एन्सरकै डिस्कसनको कुरा, इक्जामको तयारीको कुराहरू गरिरहँदाखेरि मैले भन्नै नछुटाउने साँच्चै नै मैले पनि महसुस गरेको कुरा के हुन्छ भन्दाखेरि हामीले पहिल्यैबाट इक्जाममा लेख्ने गरेर हामीलाई तयार गर्ने हो कि। फ्रम द फर्स्ट डे वी स्टार्टेड लर्निङ अबाउट प्र्याक्टिसिङ अथवा पासिङ लोकसेवा आयोग इक्जाम होइन। त्यो दिनदेखि नै हामी भनौँ न, अब टेक्निकल टर्ममा भन्यो भने मैले पनि नबुझ्ने कुरा शब्द मात्रै बुझ्छु म, भिजुअलाइजेसन जस्तो कुरा, त्यसको पनि आयामहरू मैले छामेको छैन, त्यतातिर व्याख्या गर्न चाहेको होइन। भिजुअलाइजेसन अथवा आफूले कल्पना गर्ने, इक्जाममा आफू प्रस्तुत हुने गरेर आफूले आफूलाई ढालिराख्ने। कल्पना भनेको बाई फिलिङ्स, बाई राइटिङ, इमेजिन गर्दा, पढ्दाखेरि, गम गर्दाखेरि, सम्झिँदाखेरि हो। यस्तो खालको इन्टरेक्सनहरूबाट प्रश्नले यो कुरा मागेको छ, यस्तो खालको कुरा माग्यो भने म यसरी लेख्छु, हिँड्दा हिँड्दै पनि कहिलेकाहीँ तयारी हुन्छ नि त्यस्तो खालको कुरा भयो भने। तसर्थ आफूले आफूलाई लेख्ने सवालमा पनि प्रिपेयर गराउने जान्ने कुरा त सधैँ छ है त। धेरै बोल्न चाहिन, अगाडि बढी नै हालेँ। हामी थियौँ के भने, मैले लामो बनाइहालेँ है यहाँनिर हजुरहरूसँग कुरा। हामी क्वेसनमा छौँ, गरिबी भनेको के हो, निरपेक्ष र सापेक्ष गरिबी बीचका भिन्नता उल्लेख गर्नुहोस्। 5 नम्बरको प्रश्न। अब हामीले गरिबी भनेको के हो नै प्रश्नले सोधेपछि त उत्तर राख्न पर्यो। गरिबी शीर्षक राख्यौँ, गरिबी अभावको अवस्था भन्यौँ। आम गरिबीको व्याख्या त्यही नै हो। यद्यपि निरपेक्ष र सापेक्ष गरिबीलाई अथवा गरिबीको अरू आयाममा हेऱ्यो भने सापेक्ष कम्पेरिटिभ गरिबीको कुरा पनि आउँछ होइन। तर इन जेनरल गरिबीको व्याख्या भनेको गरिबी अभावकै अवस्था हो, खाना लाउन नपुग्ने अवस्था हो होइन। आफैमा गरिबी भनेको हो, गरिबी अभावको अवस्था हो। जीवन निर्वाहका लागि आधारभूत आवश्यकता प्राप्त गर्नबाट वञ्चितमा रहनु नै गरिबी हो नि होइन। एक्ज्याक्टली हो। गरिबी भनेको जीवन निर्वाहका लागि आधारभूत आवश्यकता प्राप्त गर्नबाट वञ्चितमा रहने अवस्था हो। त्यस पश्चात हामीले अर्को वाक्य पनि लेख्यौँ, गरिबीले व्यक्ति, परिवार तथा समुदायको आर्थिक, सामाजिक तथा राजनीतिक अवसर, अझै ब्रोडर टर्ममा हामीले गरिबीलाई व्याख्या गर्न खोज्दैछौँ। गरिबीले व्यक्ति, परिवार तथा समुदायको आर्थिक, सामाजिक, अब सधैँ गरिबी आर्थिक मात्रै हुँदैन हो, सधैँ गरिबी सामाजिक मात्रै हुँदैन हो। त्यो सेन्समा चाहिँ हामीले धेरै कुराहरू राख्न खोजेको। आर्थिक मात्रै नभई सामाजिक पनि हुन्छ, राजनीतिक पनि हुन्छ, प्रशासनिक हुन सक्ला, सांस्कृतिक हुन सक्ला, यावत कुराहरू के धेरै होराइजन, धेरै डाइमेन्सनमा गरिबी छ। तसर्थ गरिबीले व्यक्ति, परिवार तथा समुदायको आर्थिक, सामाजिक तथा राजनीतिक अवसर तथा पहुँचहरूको वञ्चितको अवस्था, क्षमताविहीनताको अवस्थालाई बुझाउँछ। त्यस्तो खालको अवसरहरूबाट, त्यस्तो खालको डाइमेन्सनमा पहुँचबाट वञ्चित हुने अवस्थालाई बुझाउँछ। ब्रोडर टर्ममा हामीले गरिबीलाई भन्यौँ। सँगै साथै गरिबी तुलनात्मक समेत हुन्छ भन्ने हामीले गरिबीको प्रपर व्याख्या पुर्यायौँ है। यही नै 100% सत्य हो भन्ने अर्थमा होइन कि गरिबीको मिनिङ यो हो। राइटिङको प्याटर्नको सवालमा हामीले गरिबी भनेको यो हो बुझाउने सवालमा निरपेक्ष अथवा एब्सोल्युट ट्रु हामीले बुझेको पोभर्टी बुझायौँ। सँगै कम्पेरिजन गर्ने सवालमा सापेक्ष गरिबी पनि हुन्छ। त्यो कुरालाई साथै गरिबी तुलनात्मक समेत हुन्छ भन्यौँ। त्यो सापेक्ष अथवा रिलेटिभ भनेकै रिलेट गर्ने खालको, तुलना गर्ने खालको गरिबी हो। त्यसैले गरिबीको डिफिनेसन चाहिँ हामीले त्यसरी 3टा सेन्टेन्समा टुङ्ग्यायौँ। साथै गरिबी तुलनात्मक समेत हुन्छ भन्दा 4वटामा सकायौँ। अब हामी भिन्नतामा जान्छौँ। हामीले त जाँचमा त्यो 7 मिनेटभित्र हाम्रो 5 नम्बरको उत्तर लेख्ने है। जान्दछौँ हामी धेरै कुरा हो, हामीले प्रस्तुत गर्छौँ जानेकै कुरा मध्येबाट जेन्युइन भनौँ न न्यायोचित समयभित्रका कुरा के, अथवा त्यो छोटो समयमा हामीले जानेको कुरा राख्ने हो है। अब हामी भिन्नतामा गयौँ, निरपेक्ष र सापेक्ष गरिबी टेबल जस्तो बनायौँ।
निरपेक्ष गरिबी स्क्रिन देखिरहेछ, सापेक्ष गरिबी। निरपेक्ष गरिबी अहिले हामीले सुरुमा व्याख्या गरेको जस्तो जीवन निर्वाहका लागि आवश्यक न्यूनतम क्षमता नभएको अवस्था हो भनेर भन्यौँ। सापेक्ष भनेको कम्पेरिटिभ, तुलना गर्ने खालको हो। विभिन्न समाज, वर्ग, समुदाय, व्यक्तिको तुलनाबाट चाहिँ त्यो भन्दा म गरिब, म भन्दा त्यो गरिब भनेर आउने खालको कुरा कि यो देश भन्दा यो देश, यो समुदाय भन्दा यो समुदाय, त्यसरी चाहिँ फाइन्ड आउट हुने गरिबी भनेको चाहिँ सापेक्ष गरिबी हो बल्ल। तसर्थ विभिन्न समाज तथा समय सापेक्ष निर्धारण गरिएका जीवन स्तरका आधारहरू पूरा गर्न सक्ने क्षमता नभएको अवस्था हो। अब त्यहाँनिर फेरि के भयो, एउटा बेस जस्तो भयो अथवा यो समाज भन्दा यो समाज, हिजोको समय भन्दा आजको समय, त्यसरी डिफाइन हुने त्यस्तो खालको बेस मा गरिबी देखिने अवस्था के, अथवा यो भन्दा यो भन्दा यो भनेर त्यसरी तुलना गर्दाखेरि आउने अवस्था हो भनेर भन्यौँ हामी। अनि निरपेक्ष गरिबीलाई हामीले ट्रु अथवा रियल पोभर्टी हो, वास्तविक पोभर्टी हो भनेर भन्यौँ। सापेक्ष चाहिँ तुलनात्मक हो, त कम्पेरिटिभ जस्तो कुरा हो भन्यौँ हो। अर्को बुँदामा त्यही कुरालाई अर्को वेले एक्सप्लेन गरेको हो खास हामीले। सामान्यतया निरपेक्ष गरिबीमा अर्को बुँदा सामान्यतया गरिबीको तह हरेक देशमा एउटै हुन्छ। जस्तै भारतको निरपेक्ष गरिबी, नेपालको निरपेक्ष गरिबी अथवा गरिब भनेको गरिब हो भन्ने सब अर्थमा के, जस्तो इन जेनरल पनि इन्टरनेसनल एरेनामै जस्तो $1.25 भन्दा कम आर्जन गर्नेलाई गरिब भन्नुहोस्। पछिल्लो समय त त्यो कुरालाई संशोधन गरेर विश्व ब्याङ्कले हुनुपर्छ $1.90 समथिङ कति आएको छैन, अगाडि पनि हामीले त्यो छलफल गरेका थियौँ एकपल्ट। जे होस्, दैनिक 100-200 रुपियाँ भन्दा कम कमाउनेलाई गरिब बनाऊ भनेर भनिसकेपछि नेपालमा $200, अमेरिकामा $2, अस्ट्रेलियामा $2.3 जस्तो खालको कुरा, इन्डियामा हो भने 160 कति 50 भनेको जस्तो के। इन जेनरल त्यो निरपेक्ष गरिबीमा चाहिँ गरिबीको तह भनेको एकै खालको हुन्छ, खान नपाउने मान्छे गरिबै हुन्छ। त्यसरी के अमेरिकामा पनि खान नपाउने मान्छे गरिब, भारतमा पनि खान नपाउने मान्छे गरिब भनेको जस्तो निरपेक्ष गरिबीमा हुन्छ भने सापेक्ष गरिबी भनेको चाहिँ देश अनुसार अथवा समय सन्दर्भ अनुसार फरक हुन सक्छ। जस्तै नेपालको धनी अमेरिकामा गरिब पनि हुन सक्छ, बिकज त्यहाँको फेरि चाहिँ कम्पेरिजनको कुरा आउँछ। त्यस प्रकार हामीले व्याख्या छुट्याउन खोज्यौँ। यहाँनिर त हामी छुट्याउँदै पनि छौँ होइन। त्यस्तै गरेर वास्तविक गरिबी भएकाले गरिबी निवारणको कार्यक्रम सञ्चालन गरेर निवारण गर्न सकिन्छ भन्यौँ हामीले निरपेक्ष गरिबीलाई। निरपेक्ष गरिबी भनेको खान नपाउने अवस्था, गरिबी निवारणका कार्यक्रमहरू लगाएर कम गर्न सकिन्छ, निवारण गर्न सकिन्छ, घटाउन सकिन्छ भने निवारणै भनेको त इन्डे गर्न सकिन्छ भनेको होइन। अझ सापेक्ष गरिबी भनेको तुलनात्मक गरिबी भएकोले यहाँ कम्पेरिजनको कुरा त अलवेज हुन्छ होइन। तसर्थ यो चाहिँ निवारण गरेर कुनै प्रोग्राम लगाएर निवारण गर्ने कुरा होइन भन्ने अर्थमा चाहिँ हामीले सापेक्ष र निरपेक्ष गरिबीलाई छुट्यायौँ। अब यहाँनिर प्रश्नले हामीलाई मागेको थियो गरिबी भनेको के हो, निरपेक्ष र सापेक्ष गरिबी बिचको अन्तर लेख्नुहोस्। गरिबी भनेको के हो र निरपेक्ष सापेक्ष गरिबी अथवा फरक, दुईटा डाइमेन्सनमा, दुईटा खालको के, दुईटा पार्टमा प्रश्नले उत्तर मागेकोले हामीले 5 नम्बरको प्रश्नलाई त्यसरी जस्टिस हुने गरेर माथि अलिकति 2 तल 3 हुने जस्तो अथवा माथि 1.5 तल 3.5 हुने यसरी चाहिँ उत्तर लेख्यौँ। यसमा फेरि कन्क्लुजनतिर चाहिँ जान पर्दैन कि यस्तो खालको क्वेसनमा जाँदा राम्रो। केही कुरा तपाईँलाई झट्टा आयो, यो कुरा राख्न ठिक हुन्छ भन्ने लाग्यो भने 1 लाइन 2 लाइनमा के लेख्नु होला। सबै प्रश्नमा हामीले चाहिँ शिरदेखि त्यो पुच्छर मिलाउनु पर्छ भन्दै इन्ट्रोड्युक्टरी स्टेटमेन्ट, बिचमा त्यो चाहिँ एक्सप्लेनेसन अनि कन्क्लुजन भन्दै लेख्ने, त्यो चाहिँ ब्रह्म सत्य त्यही नै चाहिँ हो अल्टिमेट भन्ने चाहिँ त्यस्तो होइन भन्न खोजेको। हामीले समय सन्दर्भ हाम्रो चाहिँ भनौँ न हामीलाई आएको कुरा राख्दाखेरि अब यति कुरा राख्यौँ हामी, कस्तो खालको कुराले हामीलाई इन्ड गर्छौँ। यदि हामीले यहाँ इन्डको लागि अथवा कन्क्लुजन गर्न लास्टमा राखेको कुरा माथि लेखिरहेको कुराभन्दा अलिकति लेस वेटी के, त्यसको त पढ्दाखेरि आउने मिठास भन्न खोजेको कुरा चाहिँ अलिकति चित्त नबुझ्दो भयो भने माथि यदि हामीले राम्रो कुरा लेखेका छौँ भने पनि कन्क्लुजनमा लेख्न खोजेको कुराले चाहिँ हाम्रो उत्तरलाई अलिकति झन् त्यसको चाहिँ मैले भन्न खोजेको बुझ्नु भयो है। यहाँनिर मैले यहाँहरूलाई बुझाउन खोज्ने कुरा नै त्यस्तै हुन्छन्। यो अन्तर्क्रिया भनेकै त्यसको लागि हो है। तसर्थ मैले त भन्दैछु हामीले पढेको जानेको कुरालाई लेख्ने गरेर यस्तो खालको प्लेटफर्मबाट आफ्नो सोचाइबाट पढाइबाट हामीले लेख्ने गरेर आफूलाई सेभ गर्यौँ। बिकज हामीले जान्दछौँ धेरै हो नि, लोकसेवा आयोगकै तयारीमा चाहिँ भनौँ न हामी नासुकै तयारीमा हामी +2 पास गरेको स्टुडेन्टदेखि मास्टर्स डिग्री पिएचडी चाहिँ पढ्दै गरेको स्टुडेन्टसम्मले तयारी गर्छौँ नि। अफकोर्स हो नि त, हो किन भन्नु न होइन। तपाईँ हामी नै अहिलेकै हाम्रो 150 जनाको मासमा त्यो भेराइटी हामी भेट्न सक्छौँ।
तसर्थ त्यहाँनिर को जान्ने को नजान्ने, कसले धेरै पढेको कसले थोरै पढेको भन्दाखेरि पनि इक्जामको 2.5 आवरमा हामीले कसरी प्रस्तुत गरेको भन्ने कुरा हुने हो नि त। तसर्थ लेख्ने कुरा महत्त्वपूर्ण हो। फेरि त्यही जोड्न खोजेँ। 5 नम्बरको प्रश्न अथवा 5औं, अन्तर्राष्ट्रिय महत्त्वका केही समसामयिक गतिविधिबारे छोटकरीमा लेख्नुहोस्। ल हेर्नुहोस् त, हाम्रो दोस्रो पत्र समसामयिक अध्ययन र सार्वजनिक सेवा व्यवस्थापन, पहिलो खण्ड भौगोलिक सामाजिक आर्थिक अवस्था, भौगोलिक सामाजिक आर्थिक अवस्था, त्यो भित्र पछिल्लो त्यो सिलेबस चाहिँ चेन्ज गरिसकेपछि भनौँ न पछिल्लो अपडेटेड सिलेबस पछि हामीलाई राखेको के राष्ट्रिय अन्तर्राष्ट्रिय महत्त्वका समसामयिक गतिविधि भनेर हैन हो, त्यहाँनिरको क्वेसन पनि इम्पोर्टेन्ट हुन सक्छ भनेर यो प्रश्न राखिएको हो। अन्तर्राष्ट्रिय महत्त्वका केही समसामयिक गतिविधि बारे छोटकरीमा लेख्नुहोस्। यहाँलाई यही सिलेबस यही हेडसँग जोडिएर थोरै कुरा भन्न चाहिहालेँ मैले। जस्तो कन्टेम्पोररी इस्युज अथवा समसामयिक मामिलाहरू, जस्तो इस्युहरूको कुराहरू के समसामयिक इस्युहरू भनेर आइसक्यो भने, अथवा अलिकति अहिले त हामीले समसामयिक गतिविधिहरू भन्ने हाम्रो सिलेबसको कुरा हो। कतिपय इस्युजहरू भनेर आयो भने अलिकति जस्तो चाहिँ ग्लोबल वार्मिङ जस्तो चाहिँ सेक्सन अफिसरमै इस्युको कुराहरू छ नि, अथवा द्वन्द, अहिले त्यो नोटमा त्यहाँनिर त्यस्तो खालको डिस्कसनहरू हुन्छ। गतिविधि भनेको जेनरल एक्टिभिटीहरू जस्तो हुन्छ कि एक्टिभिटी र इस्यु शब्दलाई हामीले व्याख्या गर्नेतिर लाग्न खोजेको होइन। म पनि शब्दको जानकार होइन, तर मैले यहाँलाई बुझाउन खोजेको कुरा के हुन्छ भन्दा समसामयिक गतिविधि भनेको कन्टेम्पोररी एक्टिभिटिजहरू हो। एक्टिभिटिजहरू भनेको राम्रो नराम्रो सबै खालको हुन्छ। जे कुराहरू रिसेन्टली भयो, जे कुराहरू समसामयिकमा अथवा भइरहेको खालको क्या आजको वर्तमानमा भइरहेछ, चाहे त्यो राम्रो खालको कुरा होस् चाहे त्यो नराम्रो खालको कुरा होस्, गतिविधिमा त्यस्तो खालको कुराहरू आउँछ भन्न खोजेको हो क्या मैले है। एक्टिभिटी भन्ने शब्दबाट गतिविधिबाट त्यो कुरा ल्याएको हो। धेरै व्याख्या गर्न परेन। अन्तर्राष्ट्रिय महत्त्वका समसामयिक गतिविधिबारे छोटकरीमा लेख्नुहोस् भनिरहँदाखेरि मैले यहाँलाई उत्तर भनेर 4-5 वटा चाहिँ यस्ता खालका गतिविधिहरू इन्टरनेसनल एरेनामा अन्तर्राष्ट्रिय महत्त्व बोकेर आजको दिनमा भइरहेको छ नै भनेर राख्न खोजेको कुरा हो। जस्तो विश्वव्यापीकरण, ग्लोबलाइजेसन, अफकोर्स यो सधैँको लागि समसामयिक गतिविधि हुन्छ हैन। त्यस्तै गरेर इन्टरनेसनल रिलेसनको कुराहरू, कुनै देशभित्र अन्तर्राष्ट्रिय सम्बन्ध राम्रो होला, कहीँनिर चाहिँ वारहरूको कुराहरू होला, टेरोरिजमको कुराहरू होला, झन् अन्तर्राष्ट्रिय सम्बन्ध तिक्त भएको खालको कुराहरू होला, कन्टेम्पोररी टर्ममा कसरी यो चल्दैछ भन्ने सेन्समा लेख्न खोजेको। त्यस्तै गरेर कोभिड-19 महामारी भनियो एउटा भनौँ न कन्टेम्पोररी गतिविधि, पछिल्लो गतिविधि, समसामयिक गतिविधि हैन त। त्यस्तै गरेर कुपोषण, भोकमरी जस्तो कुराहरू आजको दिनमा पनि विश्वको अरबौं जनसङ्ख्याले 1 अर्ब झन्डै 80 करोड जनसङ्ख्या भन्ने अफिसियली आएको छ। मैले झन्डै 1 अर्ब भनेर लेखेको छु। 80 करोड जनसङ्ख्याले 1 अर्ब जनसङ्ख्याले चाहिँ पेटभर अथवा आफूलाई पुग्ने खाना चाहिँ खान नपाएको अवस्था छ दैनिक रूपमा हो। त्यो खालको कुरा पनि अफकोर्स हामी कहाँको चाहिँ कन्टेम्पोररी गतिविधि हो अथवा भइरहेको कुरा हो। इस्यु पनि अफकोर्स हो हैन। त्यस्तै गरेर ग्लोबल पार्टनरसिपको कुराहरू, ग्लोबल गुडको लागि हाम्रो ग्लोबल अथवा कलेक्टिभ कुरा के सम्पूर्ण विश्व एक भएर विश्वव्यापीकरणतिर जोडेको जस्तो सम्पूर्ण विश्व एक भएर काम गरिरहेको खालको कुराहरू। यसरी 5 वटा चाहिँ समसामयिक गतिविधि भनेर चाहिँ मैले राख्न खोजेको छु। एउटा विश्वव्यापीकरण 1 नम्बरमा, यातायात सञ्चार क्षेत्रको व्यापक विकास र विस्तारसँगै सम्पूर्ण विश्व एक ग्लोबल भिलेज भएको छ। विश्वव्यापीकरणको आइडिया भनेकै ग्लोबल भिलेजको लागि हो अथवा सम्पूर्ण विश्व एक हो भन्ने आइडिया हो हैन। विश्वव्यापीकरणका कारण व्यापार, श्रम, पुँजी, प्रविधिको सहज फैलावटको बाटो खुलेको छ भनेर हामीले छोटोमा 2टा लाइनमा हामीले विश्वव्यापीकरणको बारेमा भन्दियौँ। हामीलाई अन्त पनि यो कुरा रिलेट गर्न काम लाग्छ हैन। विश्वव्यापीकरण। त्यस्तै गरेर अन्तर्राष्ट्रिय सम्बन्ध 2 नम्बरमा हामीले लेख्यौँ। खमा अन्तर्राष्ट्रिय सम्बन्धका नयाँ उचाइहरू स्थापित भएका छन् लेख्दियौँ हामीले। कन्टेम्पोररी भइरहेको कुराहरू हो। विभिन्न देशबीच दौत्य सम्बन्ध, शान्ति, मैत्री सन्धिहरू भइरहेका छन् भनेर पनि लेख्दियौँ है। त्यस्तै गरेर यद्यपि कतिपय देशबीच सम्बन्धमा तिक्तता समेत बढेको छ हो। अफगानिस्तान, यमन, बुर्किना फासो आदि देशमा चाहिँ हिंसा र अशान्ति रहेको छ। देशभित्र पनि अशान्तिको कुराहरू रहेको छ भनेर ओभरअल इन्टरनेसनल रिलेसन यहाँ
को कुरा अथवा अन्तर्राष्ट्रिय सम्बन्धका कुराहरू के त्यो कुरा राख्यौँ। त्यस्तै गरेर कोभिड-19 महामारी भनेर तेस्रो बुँदा लेख्यौँ। कोभिड-19 को विश्वव्यापी सङ्क्रमणको कारण विश्वभर असहज परिस्थिति उत्पन्न भएको छ। आजको दिनमा पनि कोभिड निर्मूल भएर गएको छैन हैन, भोलि होला भन्ने अपेक्षा पनि हामीले आज गर्न सक्ने अवस्था छैन। तसर्थ यस्तो फैलदो रोगबाट बच्न अनुकूलनका कार्यक्रमहरू भने नियमित भइरहेका छन्। हामी कोभिडबाट चाहिँ भनौँ न सेफगार्ड हुन हामी प्रिभेन्टिभ मेजर्सहरू हो या चाहिँ चाहिने खालको चाहिँ पूर्वाधारहरू तयार गरेर हो, त्यस्तो खालको कुरामा तपाईँ हामी सबैको चासो चाहिँ बढेको छ हैन। जस्तो अब गभर्नमेन्टले बजेट बनाउँछ, गभर्नमेन्टले बजेट बनाउने बेलामा प्राथमिकतामा राख्नुपर्ने पहिलो दोस्रो कुरामै यही कोभिड-19 महामारी जस्तो हुन सक्छ अथवा कन्टेम्पोरेरी कुरा भयो नि त हैन। तसर्थ अनुकूलनको कार्यक्रमहरू नियमित भइरहेका छन्। कोभिड-19ले विश्वलाई नै स्वस्थ जीवनशैली, स्वस्थकर जीवनशैली, आहार विहार, स्वास्थ्य सुविधा, पूर्वाधार, संवेदनशीलता बारे झकझक्याएको छ हो नि त। कन्टेम्पोरेरी आजको दिनमा के भइरहेछ त भन्ने खालको कुरालाई शीर्षक कोभिड-19 भनेर हामीले त्यो कुरा राख्यौँ। त्यस्तै गरेर कुपोषण तथा भोकमरी, अहिले मैले सेयर गर्दै थिएँ यहाँलाई, 80 करोड जनसङ्ख्याले चाहिँ आजको दिनमा पुरा अथवा आफूलाई पुग्ने खानेकुरा खान नपाएको अवस्था छ भनेर भन्यौँ होइन। आज विश्वका अन्तर्राष्ट्रिय महत्त्वको छ नि त क्वेसन, त्यो सेन्समा हामीले विश्वको टर्मलाई रिफरेन्समै ग्लोबल कुरा राखेको के विश्वभरको कुरा राखेको। कुपोषण तथा भोकमरी आज विश्वका झन्डै 1 अर्ब जनसङ्ख्यासँग खानका लागि प्रशस्त खाना छैन। संयुक्त राष्ट्र सङ्घको दिगो विकास लक्ष्यमा सन् 2030 सम्म विश्वबाट भोकमरी हटाउने भनिएको छ। तब त्यो लक्ष्य राखिएको छ, जेरो चाहिँ हङ्गर भनेर 1-2 नम्बरतिर राखिएको छ होइन। पोषणयुक्त खानेकुराको अभाव अर्को ठुलो समस्याको रूपमा रहेको छ। भोकमरी सँगसँगै फेरि खानेकुरा पनि पोषणयुक्त नभएको अवस्था छ भनेर हामीले आजको दिनमा के छ समसामयिक हिसाबमा अन्तर्राष्ट्रिय स्तरमा भइरहेको खालको कुरा नै सेयर गरेको हो। यो कुरा हामीलाई कन्टेम्पोरेरी फिल हुँदैन त, अफकोर्स हुन्छ होइन। त्यस्तै गरेर ग्लोबल पार्टनरसिपको कुरा लेख्यौँ। यहाँनिर ग्लोबल गुडका लागि ग्लोबल पार्टनरसिप बढ्दछ भनेर भन्यौँ कि ग्लोबल गुड भन्ने त्यस्तो अफिसियल एकदमै चाहिँ यो चलेको भाषा होइन, हामीले आफ्नो चाहिँ मौलिक भाषा जस्तो बनाएको, तर अङ्ग्रेजी राखियो कहीँ कतै यो हिट गर्छ भनेर नि हो। मैले पनि अर्को शब्द पाइनँ, ग्लोबल गुड नै राख्न बाध्य भएँ। अरू तपाईँहरूले आफ्नो तरिकाले एक्सप्लेन गर्न सक्नुहुन्छ, यो ग्लोबल पार्टनरसिप नराखी अरू टपिक एड गर्न पनि सक्नुहुन्छ होइन। ग्लोबल गुडका लागि, सबैको गुडको लागि भन्ने सेन्समा राखेको हो ग्लोबल पार्टनर। कहीँ कतै 1-2टा अङ्ग्रेजी शब्दै आउँदैमा चाहिँ नराम्रो हुन्छ भन्ने छैन है। हामी नेपालीको लेखिरहँदाखेरि कहीँ कतै टेक्निकल टर्महरू नै कहीँ कतै चाहिँ ल्याउँदा हुन्छ है। कतै कतै स्लोगानहरू पनि राख्ने चाहिँ साथीहरूले त्यो राखेको हो भन्नुहुन्छ है। पास गरेको राम्रो नम्बर ल्याएको साथीहरूले पनि यो कुराहरू चाहिँ उहाँहरूले आफ्नो रिफरेन्समा दिइराख्नुहुन्छ। तसर्थ नराम्रै चाहिँ होइन, राम्रो अफकोर्स हो नै है। ग्लोबल गुडका लागि ग्लोबल पार्टनरसिप बढ्दो छ। कुनै देशको कठिन परिस्थितिमा हामीले शीर्षक नै ग्लोबल पार्टनरसिप अङ्ग्रेजीमा राखिदिउँ होइन। अन्तर्राष्ट्रिय साझेदारी भनेर राखिदिन सक्छौँ, अन्तर्राष्ट्रिय सहकारी भनेर राख्न सक्छौँ होइन। माथि सम्बन्ध लेखेका थियौँ हामीले, अनि अलिकति पार्टनरसिपको कुरा कलेक्टिभली केही गरौँ न भन्ने खालको कुरामा ग्लोबल पार्टनरसिपको कुरा राखेको। कुनै देशको कठिन परिस्थितिमा अन्य देशको सहयोग बढ्दछ। हेर्नु न, कुनै देशको कठिन परिस्थितिमा अन्य देशको सहयोग बढ्दछ। यसका लागि अन्तर्राष्ट्रिय स्तरका संस्थाहरू समेत स्थापित भएका छन्। एनजिओ, गभर्नमेन्टको यो अर्गनाइजेसन भने जस्तै इन्टरनेसनल एरेनामा आइएनजिओजहरू चलिरहेको छन् भनेर जोडेको हो। यसका लागि अन्तर्राष्ट्रिय स्तरका संस्थाहरू स्थापित भएका छन्। कस्मोपोलिटानिजम, यो पनि हाइली, यो विशेष गरी आध्यात्मिक क्षेत्रमा युज हुन थालेको जस्तो शब्द छ, प्रशासनिक क्षेत्रमा आइ नै हाल्छ। कस्मोपोलिटानिजम अथवा विश्व बन्धुत्व के सबै हामी एक हौँ है, हामी सबै दाजुभाइ हौँ, अथवा हामी सबै चाहिँ ग्लोबल सिटिजन, एक आपसमा हामी चाहिँ बन्धन मिल्ने हौँ। विश्व बन्धुत्व के बन्धुत्वको भावना चाहिँ विकास भएको छ भन्ने अर्थमा त्यो राखेको। यहाँनिर मैले टेक्निकल बनाउन खोजेको बिल्कुलै होइन, यी शब्दहरू अलिक चल्छन्। जस्तो हामीले अन्तर्राष्ट्रिय महत्त्वकै समस्यामा कुराहरू गर्छौँ भने अन्तर्राष्ट्रिय स्तरमै अलिअलि चलेका भाषाहरू 1-2टा राख्दा के बिग्रिन्छ र भनेर पनि राखिएको हो। हामीलाई गाह्रो कुरा बिल्कुलै होइन। म अर्को प्रश्न जान चाहि नै हालेँ है। यहाँहरूले मेसेज पनि फ्रिक्वेन्टली गर्नुभएको छ, मैले मेसेज हेर्न चाहिँ पाएको छैन। नेपालको सीमा विवादको बारेमा लेख्न हुन्छ कि हुन्न, अनि जलवायु परिवर्तन राख्न हुन्छ कि हुन्न, मजाले हुन्छ। यस्तो कुराहरू राखिरहँदाखेरि सकभर कन्टेम्पोररी भनेर सोधिरह्यो भने अझै डेटाबेस यस्तो भएको छ भनेर लेख्न सक्यो भने अझै चाहिँ त्यो उत्तरको वेट बढेर जान्छ है। यो देशमा यस्तो भएको छ अथवा यहाँनिर यस्तो भएको छ, तथ्याङ्कले यस्तो कुरा भनिरहेको छ। वातावरण प्रदूषणलाई हजुरहरूले ग्लोबल भनौँ न यो
अहिले हामीले लेखेको टपिकभित्र राख्न खोज्नुहुन्छ भने वातावरण प्रदूषण यसरी बढेको छ, वायुमण्डलमा PM10 को मात्रा बढ्दो छ भनेर तथ्याङ्कहरूले भनिरहेको छन् हैन। त्यसरी के अथवा नेपालको पनि जस्तो काठमाडौँमा PM10 को मात्रा यति भयो, जुन चाहिँ अहिलेसम्मकै धेरै हो, कन्टेम्पोरेरी खालको कुराहरू देशभित्रको विश्वभरको त्यसरी जोडेर क्वेसनले सोधे अनुसार राख्न सक्नुहुन्छ। म्यानमारको कुरा भन्नुभएको छ, सक्नुहुन्छ त्यसरी राख्न सक्नुहुन्छ। हामीले अफगानिस्तानमा युद्ध भइरहेछ, त्यहाँभित्रको आन्तरिक कलहको कुरा लेख्यौँ, म्यानमारको कलह लेख्न किन सक्दैनौँ? सकिन्छ सर। एउटा प्रश्नको उत्तर एउटा स्क्रिनमा मात्र गर्दा हुन्थ्यो नि, एउटै स्क्रिनमा दुईटा प्रश्न भयो। एक्ज्याक्टली हामीले प्रश्नको उत्तर चाहिँ सकभर त्यो प्रश्नले नै भन्छ, त्यो हामीलाई प्रश्नले नै दिएको हुन्छ, एउटा पानामा एउटा उत्तर लेख्नु होला भनेर दिएको हुन्छ। प्रश्नलेको उत्तर चाहिँ हामीले सफा पानामै सुरु गर्छौँ। अब कहिलेकाहीँ चाहिँ इकोनोमिक वाला प्रिन्सिपल हुन्छ नि, मितव्ययिता जस्तो उत्तर लेखेर चाहिँ अर्को पानाको एउटा मात्रै धरको प्रयोग भयो कि माथिपट्टि भने सर त्यो पुरै धर्का छोडिदिनु त भन्दा त्यहाँनिर विवेकको कुरा पनि आउँछ हैन। उहाँले चाहिँ हामीलाई प्रश्न सोध्नेले भन्नुभएको थियो हरेक प्रश्न चाहिँ नयाँ पेपरमा लेख भन्नुभएको थियो। यद्यपि हामीले त्यहाँनिर चाहिँ 3-4वटा लाइन छोडेर अर्को प्रश्न सजिलै देखिने गरेर लेखिदिन पनि सक्छौँ हैन। त्यहाँनिर हाम्रो विवेक इकोनोमिक भएको हामीले चाहिँ नेपाल सरकारको कपी बचाइदिएको त्यहाँनिर नराम्रो कुरा भएन। कहिलेकाहीँ त त्यस्तो खालको कुराले नेगेटिभ इम्प्रेसन पनि पार्छ। मलाई सानो बेलामा म 8 कक्षामा पढ्ने बेलामा मैले नेपाली पढाउने शिक्षिकालाई म्याडमलाई सोधेको थिएँ, मेरो चाहिँ ह्यान्डराइटिङ चाहिँ अलिक डह्रो के मतलब अलिक गाडेर लेख्ने हुन्छ, अनि त्यो त्यति बेला मैले युज गर्ने बल पेनहरूले लेखेको चाहिँ पछिल्लो पानामा के अघिल्लो पानामा लेख्यो भने पछाडि पनि दाग बस्ने जस्तो हुन्थ्यो। मैले म्याडमलाई चाहिँ त्यसरी मेरो त यस्तो खालको समस्या छ, अनि अर्को पानामा त्यो पानामा नलेखे अर्को लेखेँ भने के हुन्छ भनेर त्यति बेला मैले प्रश्न गर्दाखेरि उहाँले यही नै कुरा भन्नुभएको थियो अहिले हैन। मितव्ययिता जस्तो कुराहरू आउँछ तसर्थ इक्जामिनरले त्यस्तो कुरा मन नपराउने हुन्छ। इमोसनल्ली उसलाई मन नपरेको कुरा छ भने इमोसनको कुरा आउँछ नि इक्जामिनेसनमा नि हैन, त्यो कुरा मैले व्याख्या गर्न चाहिँ परेन है। अरू बढी जलवायु परिवर्तनको हुनुको मुख्य कारण उल्लेख गर्दै वातावरण प्रदूषण कम गर्न अपनाउनु पर्ने उपायहरू उल्लेख गर्नुहोस्। गाह्रो कुरा बिल्कुलै छैन, फर्मेटिङ अलिकति चाहिँ म यहाँहरूलाई सेयर गरेर यो क्वेसनबाट अगाडि बढिहाल्छु है। म धेरै समय नखर्चने हामी यसमा जलवायु परिवर्तन हुनुको मुख्य कारण उल्लेख गर्दै परिवर्तनको कारणबाट प्रश्नले चाहिँ सुरुवात गर्यो, वातावरण प्रदूषणसँगै जोड्यो। जलवायु परिवर्तन पनि आफैमा वातावरण प्रदूषण अथवा ओभरअल एटमोस्फियर भनौँ न इन्भाइरोमेन्टमा आउने चाहिँ लामो समय अन्तरालमा आउने खालको चेन्जको कुरा हो हैन। वातावरण प्रदूषण वातावरण अथवा व्यवस्थित राम्रो वातावरणको विपरीत जस्तो कुराहरू हैन। ती कुराहरू दुईटा कुरा जोडेर एउटा कारण अनि अर्को चाहिँ कम गर्न अपनाउनु पर्ने उपाय, मिल्दोजुल्दो खालको कुरा पनि हामीले उत्तर लेख्यौँ। जलवायु परिवर्तन र कारण भनेर चाहिँ शीर्षक नै जलवायु परिवर्तन र कारण भनेरै लेख्यौँ कि जलवायु परिवर्तनको कुरा पनि हामी त्यहाँ राखौँला अनि कारणतिर रिलेट गर्न खोजौँला। हामी यहाँनिर जलवायु परिवर्तन मात्रै भनेर शीर्षक राखेनौँ, राख्दा पनि केही बिग्रिँदैन है त। लामो समयावधिमा सामान्यतया 30 वर्ष भनिन्छ। यहाँहरू सबैलाई थाहा छ यो कुरा हैन। जलवायु परिवर्तनको राम्रो व्याख्या सबैले गर्न सक्नुहुन्छ। लामो समयावधिमा जलवायुमा हुने कुनै पनि किसिमको परिवर्तन जलवायु परिवर्तन हो हैन। अफकोर्स जलवायु परिवर्तन जलवायुमा देखिने स्थायी खालको परिवर्तन हो, स्थायी प्रकृतिको परिवर्तन हो। आजको भोलि आउने चेन्जेसहरू त मौसम परिवर्तन हो नि हैन, जलवायु परिवर्तन त स्थायी प्रकृतिको हुन्छ। त्यसैले त्यो कुरा भन्यौँ हामीले। जलवायु परिवर्तनलाई वायुमण्डल, जलमण्डल, जीवमण्डल एवं भूमण्डलको समग्र स्वरूप र यो बीचको अन्तर सम्बन्धमा आउने असन्तुलनको रूपमा लिइन्छ। हामीले इलाबोरेट गर्यौँ, हो पनि यही हैन। जलवायु परिवर्तनलाई वायुमण्डलको, जलमण्डलको, जीवमण्डलको, भूमण्डलको र त्यसको त्यहाँको अथवा ती बीचको अन्तर सम्बन्धमा आउने असन्तुलनको अवस्था हो जलवायु परिवर्तनको हो भनेर ब्रोडर टर्ममा त्यसलाई व्याख्या गरिदियौँ। यो विश्वभरि देखा परेको गम्भीर समस्या हो भनेर पनि लेख्यौँ। जलवायु परिवर्तनका कारण यस प्रकार छन् भनेर, अनि हामी त्यो मेन हेडिङ जुन जलवायु परिवर्तनका कारण दिएका थियौँ हामीले, कारणहरू यस प्रकार छन् भनेर क ख ग घ अथवा 1 2 3 4 भन्दै कारण लेख्छौँ। जस्तो अत्याधिक जनसङ्ख्या वृद्धि, प्राकृतिक स्रोतको दोहन, हरितगृह ग्यास जस्तै कार्बन डाइअक्साइड अथवा कार्बन मोनोअक्साइड, सल्फर डाइअक्साइड, क्लोरोफ्लोरोकार्बन, मिथेनहरू यस्तो खालको चाहिँ ग्यासेसहरूको उत्सर्जन वृद्धि हुनु। त्यस्तै गरेर खेतीयोग्य जमिनमा कङ्क्रिटाइज हुनु, बस्ती विकास हुने खालको कुराहरू, रासायनिक हतियार र विस्फोटक पदार्थको बढ्दो प्रयोगको कुरा, असन्तुलित विकास नीतिको अवलम्बन, यी कुराहरूले गर्दाखेरि जलवायु परिवर्तन भएको भनेर लेख्यौँ। व्याख्या आवश्यक नै छैन यहाँनिर है, यहाँले यो बुँदाहरू राख्न सकिने हाल्नुहुन्छ। वातावरण प्रदूषण कम गर्ने उपाय, क्वेसनले सोधेको अर्को पार्ट, क्वेसनको सेकेन्ड पार्ट जस्तो वातावरण प्रदूषण कम गर्ने उपायमा अजैविक फोहोरलाई नवीकरण गर्ने,
नवीकरण गर्न मिल्ने फोहोरलाई नवीकरण गर्ने हो, खानेकुराहरूको रहेको कुरालाई चाहिँ मल बनाउन राखिदिने, त्यहाँबाट मल निकालेर चाहिँ प्रपर युज गर्ने, तरकारीमा लगाउने भन्ने वस्तु नवीकरण गर्ने होइन, जैविक फोहोरबाट मल इन्धन तयार गर्ने, त्यही कुरा हामीले लेख्यौँ। प्लास्टिक प्रयोगलाई निरुत्साहित गर्ने हो नि त, प्लास्टिक प्रयोगलाई निरुत्साहित गर्ने, त्यसको चाहिँ रियुज हुन कठिन छ अथवा गर्ने अफ जब छ, हुँदै नहुने त्यस्तो पनि होइन होला होइन। कतिपय प्लास्टिक रिलेटेड प्रडक्ट्सहरू चाहिँ हामीले अरू केही डेकोरेसनको आइटमहरू लगायत केही बनेको देख्छौँ नै होइन। प्लास्टिक प्रयोगलाई जस निरुत्साहित गरौँ, त्यस्तै गरेर पुराना गाडी चलाउन रोक लगाउने निर्णयलाई प्रभावकारी कार्यान्वयन गर्ने, हामी कहाँ त्यस्तो निर्णय छ होइन, त्यसलाई कार्यान्वयन गरौँ भन्ने, पुरानो यति वर्ष पुगेको गाडीलाई चाहिँ विस्थापित गरौँ भनेको जस्तो, अथवा त्यो सम्बन्धमा कन्टेम्पोररी हामी नीति बनाऊ। त्यस्तै गरेर जथाभावी ध्वनि पनि बजाउन नदिउँ। ओभरअल वातावरण प्रदूषणमा ध्वनि प्रदूषण, जल प्रदूषण सबै खालको चाहिँ कुरा सम्झेर लेख्दा राम्रो भयो नि त, त्यो अर्थमा नि हामीले ध्वनिको कुरा पनि जोड दियौँ होइन। त्यस्तै गरेर नदी नालालाई दीर्घकालीन रूपमा प्रदूषण मुक्त बनाउन ढल मिसाउन रोक्ने, अथवा नदी नालामा चाहिँ ढल मिसाउन नमिल्ने अथवा त्यसको छुट्टै व्यवस्थापन प्रणाली स्थापित गर्ने ढल व्यवस्थापनको लागि। त्यस्तै गरेर अलपत्र सडक निर्माणलाई चाहिँ कन्टिन्युटी दिने हो, अलपत्र सडक निर्माणलाई निरन्तरता दिने। मेरो पिडिएफ फाइल भएर अहिले एडिट गर्न सकिनँ, मैले छुट्याएछु मैले लेख्दा। अलपत्र सडक निर्माणलाई मात्रै भएछ, त्यसलाई निरन्तरता दिने अथवा अलपत्र सडक निर्माणलाई टुङ्ग्याउने, जसरी भाषा मिलाउनु। सहरको मुख्य भागमा सवारी साधन निषेध गर्ने हो नि त होइन, त्यसले गर्दा प्रदूषण अफकोर्स बढ्छ। कोलाहल जस्तो कुरा, कन्जस्टेड जस्तो कुराहरू, फोहोर मैला जस्ता कुराहरू त्यसले गर्दा बढाइहाल्छ। विद्युतीय सवारीलाई प्रवर्धन गर्ने, त्यसले वातावरण प्रदूषण कम गर्नमा ठुलो भूमिका गर्छ, विद्युतीय सवारीलाई प्रमोट गर्दाखेरि होइन। साइकल संस्कृति विकास गर्ने, तपाईँ हामीलाई पनि मनपर्ने कुरा हामीले राखिदिउँ है। यसरी मेसेज लेख्नु भएको छ, एक दुई प्रश्न एकैचोटि क्रमसँग देखाउनु लागि ढिलो आयो सर। ठिक छ, यो पछि देखाउँछु है म, यहाँ सुन्नुहोस् है। अहिले हामीले अब प्रश्नले मागेको दुईटै खालको कुरा, दुईटै पार्टमा उत्तर लेख्यौँ। अब हामी लेख्छौँ कन्क्लुजन जस्तो। कन्क्लुजन अलिकति लामो जस्तो भएको छ, यहाँहरूले यहाँ हेर्न सक्नुहुन्छ। यसलाई एक लाइन हामी घटाउन पनि सक्छौँ। यो कन्क्लुजन यही लेख्नुपर्छ भन्ने बिल्कुलै होइन। मैले भनेको छु नि हजुरहरूलाई फ्रिक्वेन्टली, हाम्रो पढाइ, हाम्रो चाहिँ निरन्तरको तयारी भइसकेर हामी लेख्ने कुरामा पनि हामी रेगुलर प्र्याक्टिसमा छौँ भने अब हामी कहाँ चाहिँ हामीले प्रश्नले मागे अनुसार हाम्रो कन्क्लुजन चाहिँ निर्माण सेप हुँदै अझै राम्रो हुँदै जान्छ है। मैले लेखेको यो चाहिँ यही अल्टिमेट राम्रो भन्ने होइन, यहाँकोले माथि लेखेको कुरालाई, माथि प्रश्नले सोधेको कुरालाई सम्बोधन हुने गरेर कतिपय अवस्थामा आफ्नो पनि रिमार्क्स दिने गरेर कन्क्लुजन लेखिन्छ है त, माथि कुरा कभरेज हुने गरेर। अब हामी कन्क्लुजन लेख्दैछौँ। हेर्नु न कहाँ मैले चाहिँ राखेँ यहाँहरूलाई। सन् 1979 को विश्व वातावरण दिवसको नारा, विश्व वातावरण दिवसको नारा है, वातावरणको भएछ, यो राख्न आवश्यक छैन, यही राख्नु भनेको बिल्कुलै होइन है। यहाँलाई मैले यो कुरा दिइरहँदाखेरि यसको मेसेज के हो भन्दाखेरि, हामी कन्क्लुजन लेख्ने बेलामा हामी स्वतन्त्र हुन पाउँछौँ, तर त्यो स्वतन्त्रता भनिसकेपछि त सीमाविहीन हुन्छ होइन। त्यो स्वतन्त्रता चाहिँ सीमा राखौँ एकछिन, हामी प्रश्नले सोधेको कुरा सँग जोडेर आफ्नो पनि कुरा राख्न पाइने ठाउँ के, त्यो खालको स्वतन्त्रता, आफ्नो कुरा राख्न पाउने स्वतन्त्रता। त्यसैले यहाँ मैले आफ्नो कुरा राखेँ। सन् 1979 को विश्व वातावरण दिवसको नारा, आवर अर्थ आवर फ्युचर जस्ट सेभ इट, यो माथिका कुराहरू कभर हुन्छ भनेर राखेको कि मैले। अफकोर्स हरेक वर्षको नाराबाट कभर हुन्छ अथवा अरू केही न केही कुरा राख्दा कभर हुन्छ। अहिले मैले आवर अर्थ अलिक क्याची खालको चाहिँ यो स्लोगान छ र मैले राख्न खोजेको। आवर अर्थ आवर फ्युचर जस्ट सेभ इट थियो, मैले जानेको कुरा प्रस्तुत गरेको पनि हो यो होइन। आवर अर्थ आवर फ्युचर जस्ट सेभ इट, मैले हजुरहरू चाहिँ अहिले हामी छलफल गर्दैछौँ नि, तपाईँले जानेको कुरा या तपाईँले प्रस्तुत गर्नुभयो। इक्जाममा पनि त्यस्तो खालको कुरा कहीँ कतै हामी देखाउन सक्छौँ। 1979 को नारा हामी आवर अर्थ आवर फ्युचर जस्ट सेभ इट भन्ने हामीले यहाँ सेयर गऱ्यौँ। अत त्यही कुरालाई जोडेर जलवायु परिवर्तन तथा सम्पूर्ण वातावरण प्रदूषणको असर कम गर्दा मात्र, हेर्नु न, आवर अर्थ आवर फ्युचर जस्ट सेभ इट भनेको छ नि, त्यही कुरालाई जोड्नलाई सजिलो बनाएको हामीले। जलवायु परिवर्तन तथा सम्पूर्ण वातावरण प्रदूषणको असर कम गर्दा मात्र हाम्रो भविष्य सुरक्षित हुन्छ। स्थानीय तहको क्षेत्राधिकारमा पर्ने वातावरण संरक्षण र जैविक विविधतामा, एक सेकेन्ड है, मैले स्थानीय तहको अर्को हामीले जानेको एउटा कुरा एड गरेको यहाँनिर, स्थानीय तहको क्षेत्राधिकारमा पर्ने वातावरण संरक्षण र जैविक विविधतामा प्रभावकारी स्थानीय कानुन बनाई लागू गर्ने र
हामी सबै वातावरण संरक्षणप्रति चनाखो हुनुपर्दछ भनेर लेख्यौँ हामीले के। नेपालको संविधानले नै भनिदिएको स्थानीय तहको अधिकार क्षेत्रभित्र वातावरण संरक्षण र जैविक विविधताको कुरा छ। वातावरण संरक्षणको लागि काठमाडौँ महानगरपालिकाले काठमाडौँ महानगरपालिकाको वातावरण व्यवस्थापनको लागि, वातावरण संरक्षणको लागि काठमाडौँ महानगरपालिका वातावरण सम्बन्धी ऐन कानुनै बनाएर कार्यान्वयन गर्न सक्छ आफ्नो तवरले। तसर्थ हामीले स्थानीय तहमै त्यो खालको अधिकार गएको कुरालाई पनि जोडेर के संविधानले नै भनिदिएको यो कुरालाई जोडेर स्थानीय तहले पनि प्रभावकारी नीति बनाएर कार्यान्वयन गर्ने। अनि हामी सबै व्यक्ति के हामी सबैजना पनि वातावरण संरक्षणप्रति चनाखो चाहिँ हुनुपर्छ है। वातावरण संरक्षणको त फेरि असर भयावह हुन्छ, प्रदूषणको असर, जलवायु परिवर्तनको चाहिँ असर त भयावह हुन्छ। यदि हामी वातावरण प्रदूषण, जलवायु परिवर्तनको असरहरूलाई न्यूनीकरण गर्न सकेनौँ भने त अघि भनेको जस्तो, अघि हामीले कन्क्लुजनमा भन्न खोजेको जस्तो आवर अर्थ आवर फ्युचर जस्ट सेभ इट नभइकन त्यसको चाहिँ डिस्ट्रय हुन जान्छ होइन त। त्यसैले कन्क्लुजनमा हामीले 2-3 लाइनमा यी सबै कुराहरू कभर हुने गरेर राख्यौँ। म नेक्स्ट प्रश्नमा जान चाहिहालेँ। हामीले पहिलो खण्ड सकायौँ, 5वटा सर्ट क्वेसन, एउटा लङ क्वेसन, 25, 10, 35। अब हामी सेक्सन बी अथवा दोस्रो खण्डमा जान्छौँ। 35 नम्बरकै हो यो पनि होइन। 5, 5, 25, 10, 35 संवैधानिक व्यवस्था र सरकारको कुरा, संविधानको कुरा, सरकारको कुरा, नेपालको संविधानभित्रका केही कुरा जस्तो संविधानको बेसिक फिचरहरू, विशेषताहरू, मौलिक हक, कर्तव्य, राज्यको निर्देशक सिद्धान्त, नीति, दायित्वका कुराहरू है। अनि संविधानले भने बमोजिमको राज्यको संरचना के अथवा हामी कहाँको राज्यको संरचना, सङ्घ, प्रदेश, स्थानीय तह होइन, त्यसको बाँडफाँडको राज्य शक्तिको बाँडफाँड, त्यस्तै गरेर सरकारका प्रमुख अङ्गहरू कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका हो, नेपालको संविधानभित्र दिएका ती खालका कुराहरू। अनि सँगसँगै हामी कहाँको अहिलेको परिवेशको सङ्घीय अथवा हाम्रो सङ्घीयताको कुरा, केन्द्र प्रदेश स्थानीय तहको कुरा होइन, केन्द्र प्रदेश स्थानीय तहको सरकारको कुरा। अनि त्यहाँनिर नागरिकलाई जोडेर नागरिकको शिक्षाको चेतना, नागरिक चेतना, नागरिक शिक्षाको कुरा हो, नागरिक समाजको कुरा, नागरिकहरूको समाज। त्यस्तै गरेर कानुनको कुरा, फेरि संवैधानिक व्यवस्था र सरकार छ। संविधान अलिकति चाहिँ माथि कुरा गर्यौँ। कानुनको कुरा, कानुन भनेकै के हो, कानुनको स्रोतहरू के हुन् होइन, नजिर भनेकै के हो उदाहरणको लागि। त्यस्तै गरेर कानुनी राज्य भनेको के हो त नि, कानुन भनेको संविधान भनेको कुरा, त्यसमा नागरिकको कुराहरू पनि जोडिसकेपछि कानुनी राज्य भनेको के हो, कानुन बमोजिम राज्य सञ्चालन हुनुपर्छ भनेको के हो, त्यहीँनिर लोकतन्त्र भनेको के हो, समावेशीकरण भनेको के हो, मानव अधिकार भनेको के हो, सूचनाको हक भनेको के हो, विद्युतीय शासन भनेको के हो, त्यस्तै गरेर सुशासन, भ्रष्टाचार न्यूनीकरण, त्यस्तै गरेर चाहिँ सदाचार प्रवर्धन गर्ने खालका कुराहरू के हुन्। हाम्रो सिलेबसले हामीलाई त्यतातिर लग्छ होइन। सेक्सन बीमा अथवा दोस्रो खण्डमा हामी प्रश्नतिर गइहालौँ। एउटा प्रश्न छ, कार्यपालिका, न्यायपालिका र व्यवस्थापिकाको अन्तर सम्बन्धबारे छोटकरीमा लेख्नुहोस् भन्ने। यो प्रश्नको उत्तर अफकोर्स कठिन छैन होइन। यो प्रश्नको उत्तर लेखिरहँदाखेरि यो अहिलेको जस्तो हामीले छलफल गर्छौँ भने यस्तै खालको प्रश्न आयो भने हामीले कसरी प्रेजेन्ट गर्नेमा कहिलेकाहीँ चाहिँ इन जेनरल भनेको सबै कुराहरू अथवा हामीले पढेका सबै टपिकहरूमा हाम्रो दखल त हामीले पुर्याएको हुन्छौँ। सबैलाई हामीले न्याय उति नै दिएर पढ्छौँ भनेको तपाईँहरूले पढ्नुपर्छ है भनेको पनि हो कि है, तपाईँहरूले पढ्नुपर्छ। हामीले जस्तो कार्यपालिका, न्यायपालिका, व्यवस्थापिकाको अन्तर सम्बन्ध भन्यो होइन। अब यही प्रश्नको तयारी के, यो प्रश्नलाई कसरी लेख्ने भनेर तयारी गरेका छैनौँ भने इक्जाममा अब हामी इमेजिन गरौँ न, फाइनल इक्जाममा हामी बोर्ड इक्जाममा अथवा लोकसेवा आयोगको इक्जाममा छौँ हामी, यही प्रश्न छ। तपाईँहरू अहिले इक्जाम लेख्दै हुनुहुन्छ, यति बेलैबाट इक्जाम सुरु हुन्छ होइन। 1 नम्बरमा तपाईँले सेक्सन बी सुरु गर्नुभयो, 2 बजे परीक्षा सुरु भयो, कार्यपालिका, न्यायपालिका र व्यवस्थापिकाको अन्तर सम्बन्ध होइन। जानेको छौँ, यसो महसुस पनि गर्छौँ प्रेजेन्ट कसरी गर्ने त होइन। हो त सर, यस्तो खालको चाहिँ यो राइटिङ प्र्याक्टिसेसका लागि पनि अफकोर्स काम लाग्छ नि। ल हेर्नुहोस् त, अब उत्तर लेख्यौँ हामीले। मुलुकको शासन व्यवस्था सञ्चालनका लागि बनाइएका मुख्य नियमको सङ्गालो संविधानले, त्यस्तो सङ्गालो संविधान भनेकै त्यो हो, त्यसले राज्यका महत्त्वपूर्ण अङ्गहरू कार्यपालिका, न्यायपालिका र व्यवस्थापिकाको कार्य सञ्चालन र अन्तर सम्बन्ध स्पष्ट गरेको हुन्छ। कसरी तिनीहरू इन्टरकनेक्टेड हुन्छन्, एक आपसमा तीनटा अङ्गको सम्बन्ध के छ भनेर चाहिँ संविधानले भनेको हुन्छ। यस्तो अन्तर सम्बन्ध यस प्रकार छ भनेर हामीले लेख्यौँ। अब यहाँनिर यो प्रश्नको उत्तर लेखिरहँदाखेरि मैले यहाँनिर चाहिँ सम्बन्धलाई अलि धेरै लेखेको छु कि, अथवा हामीलाई याद गर्ने सवालमा यति त छलफलमै आउनुपर्छ भनेर मैले यो एउटा किताबबाट लेखेको हो। सार्वजनिक प्रशासनको एकदमै चलेको, विशेष गरी यो
केयुले पढाउने मास्टर्स डिग्रीमा पढाइ हुने एडमिनिस्ट्रेटिभ चाहिँ बुकमा लेखेको कुराबाट तानेको मैले। कार्यपालिका र व्यवस्थापिका बीच, कार्यपालिका र न्यायपालिका बीच अथवा व्यवस्थापिका न्यायपालिका बीच भनेर केही सम्बन्धहरू यसरी बनाएको छु। जस्तो त्यहीँबाट चाहिँ रिफरेन्स लिएर, जस्तो कार्यपालिका र व्यवस्थापिका बीचको सम्बन्ध, कार्यपालिका व्यवस्थापिका बीचमा जस्तो संसदको अधिवेशनको आह्वान गर्ने, अन्त गर्ने, कार्यपालिका र व्यवस्थापिका, संसद अथवा व्यवस्थापिकाको अधिवेशन बोलाउने सम्बन्धमा कार्यपालिकीय भूमिका। कार्यपालिकाले अब यो चाहिँ शक्ति पृथकीकरण, नियन्त्रण सन्तुलनतिर पनि जान्छ। जस्तो संसद अधिवेशन चाहिँ डाक्ने सवालमा कार्यपालिकाले संसद अधिवेशन डाक्छ भनेको त नियन्त्रण सन्तुलनतिर पनि जान्छ। अफकोर्स यो नियन्त्रण सन्तुलन भनेको अन्तर सम्बन्धको कुरा पनि हो है त। जस कार्यपालिका न्यायपालिका, कार्यपालिका व्यवस्थापिका भनेर उनीहरू बीचमा हुने कामलाई हामीले क्वेसनले मागेको अन्तर सम्बन्धमा उल्लेख गर्दैछौँ है त। जस्तो संसदको अधिवेशन आह्वान अन्त्य, त्यस्तै गरेर अध्यादेश, सरकारी विधेयक। यहाँनिर यी कुराहरू बुझाउन यहाँहरूलाई आवश्यक हुन्छ भने जस्तो सरकारी विधेयक, अध्यादेशहरू दर्ता गर्ने अधिकार चाहिँ फेरि कार्यपालिकीय अधिकार भएको, संसदमा लैजाने विधेयकमा कार्यपालिकाको भूमिका भएको कुराहरू। अफकोर्स यो नियन्त्रण सन्तुलनतिर आइ नै हाल्छ है त। त्यस्तै गरेर विश्वासको मत, अविश्वासको प्रस्तावका कुराहरू, सरकारको काम कारबाहीको निगरानी गर्ने खालको कुराहरू। जस्तो सरकारको काम भनेको कार्यपालिकाको कामलाई चाहिँ व्यवस्थापिकाले निगरानी गर्छ। जस्तो बजेटै बनाइदिने व्यवस्थापिकाले हो, कार्यपालिकाले चाहिँ कार्यान्वयन गर्ने बजेट चाहिँ अनुमोदन गर्ने त व्यवस्थापिकाले हो नि त भनेको जस्तो। त्यसरी जोडिने खालको कुरा। यहाँ मैले 4वटा हजुरहरूलाई बुँदा बनाएको छु भने तपाईँहरूले 2टा बुँदा लेख्न सक्नुहुन्छ है त। फर्स्ट, थर्ड, फर्स्ट, सेकेन्ड, फोर्थ जुनसुकै लेख्न सक्नुहुन्छ है त। यसमा एउटाको एउटा लेख्नुभयो भने चाहिँ गजब हुन्छ। कार्यपालिका न्यायपालिका बीच, जस्तो न्याय प्रशासनमा न्यायपालिका अनि त्यो न्यायपालिका चलाउने न्याय प्रशासनमा फेरि कार्यपालिकीय अथवा सरकार, राज्यको त्यो डिरेक्ट उपस्थिति। राज्य भनेको त फेरि 3टै भयो होइन। जस्तो न्याय परिषद, न्याय सेवा आयोगमा चाहिँ कार्यपालिकीय उपस्थिति हुन्छ के भनेको सरकारले तोकेको मान्छेको उपस्थिति पनि हुन्छ भन्ने अर्थमा चाहिँ त्यो इन्टर रिलेसनको कुरा भयो। त्यस्तै गरेर सरकारले गरेको काम कारबाहीको परीक्षण, सरकारले गरेको काम कारबाहीमा न्यायपालिकाले पनि परीक्षण गर्ने, न्यायपालिकाले पनि इनपुट दिने, फिडब्याक दिने कुरा चाहिँ अन्तर सम्बन्धको कुराहरू। यहाँनिर लेखिरहँदाखेरि जस्तो चाहिँ सम्बन्ध झल्किने खालको भाषा लेख्दा अझै राम्रो हो। जस्तो संविधान र कानुन बमोजिम कार्य सम्पादन गर्न निर्देशन, यसरी कार्य सम्पादन गरौँ भनेर निर्देशन दिनु भनेको त सम्बन्धकै कुरा हो नि त। मैले यहाँलाई केही कुरा चाहिँ भन्छु भने त मैले गुड फेथमा भनेको हुन्छु नि त। हाम्रो त रिलेसनको कुरा, सम्बन्धको कुरा हो नि त त्यो होइन। एकले अर्कालाई चाहिँ भनौँ न नियन्त्रण गरेको अफकोर्स नै हो। हामीले यहाँनिर सम्बन्धको कुरालाई चाहिँ लेख्दैछौँ के। जस्तो संविधान र कानुन बमोजिम कार्य सम्पादन गर्न निर्देशन दिनु भनेको कार्यपालिका र न्यायपालिका बीच नियन्त्रण प्रणालीको कुरा पनि हो के, अथवा अहिले हामीले भने जस्तो नियन्त्रण सन्तुलनको कुरा पनि हो। जस इन्टर रिलेसनको कुरा, यी तत्त्वहरू, यी अङ्गहरू कसरी जोडिन्छन् भन्ने कुरा राखेको है। मैले लेखाइको कुरालाई अझै बढी व्याख्या गरेँ। यसको चाहिँ कोर अन्तर्वस्तु भन्दा किन नबुझ्ने कुरा छैन नि त यहाँहरूले। जस्तो माफी मिना भन्यो होइन, न्यायपालिका अथवा न्यायपालिकाले चाहिँ त्यो यति वर्ष जेल सजाय, कैद सजाय हुन्छ भनेर तोकिदिएको चाहिँ व्यक्तिलाई जस्तो कार्यपालिकीय निर्णयले पनि कहिलेकाहीँ चाहिँ माफी मिना भइरहेको हुन्छ होइन। सर्टेन कन्डिसनमा त्यस्तो माफी मिनाहरू गरिन्छ। त्यो त कार्यपालिकीय निर्णय हो। न्यायपालिकाको निर्णयलाई कार्यपालिकाले चाहिँ माफी मिना गरिदिएको खालको कुरा हो नि होइन। तसर्थ यो इन्टर रिलेसनका कुरा हो कि त्यसरी जोडेको हामी अन्तर सम्बन्धको कुरा। त्यस्तै गरेर व्यवस्थापिका र न्यायपालिकाको अथवा संसद सम्झौँ हामी, व्यवस्थापिका, न्यायपालिका फेरि न्याय दिने अदालततिरको कुरा सम्झौँ। संसदीय सुनवाई, महाअभियोग, वार्षिक प्रतिवेदन उप छलफल हुने कुरा हो। संसदीय सुनवाई, महाअभियोग, वार्षिक प्रतिवेदन उप छलफल हुने कुरा भनेको न्यायपालिकासँग जोडेर व्यवस्थापिकाको काम। त्यस्तै गरेर न्याय सम्पादनको लागि आवश्यक कानुन उपलब्ध गराउने। जस्तो न्याय सम्पादनको लागि आवश्यक पर्ने कानुन त फेरि व्यवस्थापिकाले तयार गर्छ। कानुन बनाउने अङ्ग त फेरि व्यवस्थापिका हो। न्यायपालिकालाई आवश्यक हुने यो ऐन, यो नियमावली भन्ने कुरा त फेरि व्यवस्थापिकाले बनाइदिन्छ। त्यहाँनिर सम्बन्धको कुरा। त्यस्तै गरेर संविधानसँग बाजिएका कानुनहरू अमान्य र बदर हुने खालको कुरा भनेको न्यायपालिका व्यवस्थापिकाले बनाएको संविधान नै संविधानसँग बाजिएका कानुनहरू अथवा एउटा व्यवस्थापिकाबाट बनेको भन्नाले कानुन चाहिँ व्यवस्थापिकाबाट बनेको, यद्यपि कानुन चाहिँ संविधानसँग बाजियो, कानुन चाहिँ मिल्दो भएन भने ती कुराहरू बदर हुन्छन् भनेको न्यायको दृष्टिले
चाहिँ एकले अर्कालाई कन्ट्रोल गरेको कुरा पनि भयो, इन्टर रिलेसनको टर्ममा पनि त्यसलाई देख्न सक्यो, सम्बन्धलाई जोड्न सक्यो, त्यसरी भन्नलाई राखेको हो। त्यस्तै गरेर संविधान बमोजिम कार्य सम्पादन गर्न निर्देशन दिने खालको कुराहरू जे होस्, व्यवस्थापिकाले न्यायपालिकाको काममा भनौँ न कस्तो सम्बन्ध हुन्छ भन्ने अर्थमा नियन्त्रणको हिसाबले पनि राख्ने कुरा, न्यायपालिकाले व्यवस्थामा राख्ने, कार्यपालिकाले न्यायपालिकामा, न्यायपालिकाको कार्यपालिकामा हुने कुरा, त्यस्तै गरेर कार्यपालिकाको व्यवस्थापिकामा, व्यवस्थापिकाको कार्यपालिकामा हुने कुरालाई चाहिँ यहाँ राख्न खोजिएको हो। 4 त्यहाँ 12 वटा बुँदा मात्रै राख्दा हजुरहरूलाई धेरै हुनसक्छ। हामीले सुरुमा ब्याकग्राउन्डमा पनि 3टा लाइन जति लेखेको छौँ होइन, 2टा अथवा 3टा लेख्न सक्नुभयो भने यसरी बुँदा बनाउनु भयो भने हुन्छ भन्न चाहे मैले है। म अगाडि बढ्न चाहन्छु। यो प्रश्नमा मैले आफूले यहाँहरूलाई मैले फेरि स्क्रिन सेयर गरेँ। कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकाको अन्तर सम्बन्धलाई व्याख्या गर्ने आफ्नो मेथड हुन सक्ला। हेडिङ बनाउँदा यसरी हेडिङ बनाउँदा सजिलो हुन्छ होला भनेर मैले यहाँलाई सेयर गरेको। सुरुमै मैले भन्दैछु नि कसरी हामीले यसलाई प्रस्तुत गर्ने भन्ने, कहिलेकाहीँ झट्ट प्रस्तुति अथवा लेखिहाल्दाखेरि चाहिँ फर्मेट नमिलेको जस्तो हुनसक्छ। यो एउटा फर्मेट हुनसक्छ है, जसमा तपाईँले रेफरेन्स लिनुभयो। यी दुईटाको इन्टर रिलेसनलाई यसरी हामीले 3टा भागमा छुट्याएर यसको एक आपसमा चाहिँ रिलेसन देखायौँ है त। A = B, B = C भएर AC मिलाएको त्यसरी चाहिँ मिलाएको जस्तो के होइन र है त। यो हाउ यु राइटको कुरामा हामी बढी गोत लियौँ यहाँनिर है। लोकतन्त्रमा राजनीतिक दलको भूमिका बारे उल्लेख गर्नुहोस्। लोकतन्त्रमा राजनीतिक दलको भूमिका बारे उल्लेख गर्नुहोस्। अर्को प्रश्न छ, उत्तर भन्यौँ हामीले लोकतन्त्र। हेर्नुहोस् है कसरी जोडेका छौँ हामी। ब्याकग्राउन्डमा पनि हामीले चाहिँ जानेको कुरालाई प्रश्नले मागे जसरी प्रस्तुत गरिरहेछौँ है। मैले यहाँलाई सिकाउन खोज्ने कुरा ती हुन्छन्। हामी आज थ्योरिटिकल कुराहरूमा बढी छलफल गर्दै छैनौँ नि त होइन। हामी त आज प्रश्न उत्तरमा छौँ नि। हामीले लेखेको प्रश्न र अहिले हामीले छलफल गर्दै गर्दा म्याच हुने खालको कुरो, भोलिको हाम्रो तयारीलाई अझै सेभ गर्ने खालको कुरामा छौँ हामी है। लोकतन्त्रमा राजनीतिक दलको भूमिका बारे उल्लेख गर्नुहोस् प्रश्न छ। लोकतन्त्र जनताद्वारा सञ्चालित शासन व्यवस्था हो। मलाई मेसेज गर्नुभएको छ, एकैचोटि हेरिहालेँ है त। प्रदेश सरकारले प्रवाह गर्ने सेवा के हुन्छ, इङ्ग्लिसको लागि के गर्ने सर? हो सर, अलिक छिटो गर, किन भन्दा सबै प्रश्नहरूको छलफल गर्दा राम्रो होला कि सर? ठिक भन्नुभयो तपाईँले है, तपाईँहरूले भनेका कुरा ठिक छन्। मैले चाहिँ अब यही कुरा कन्टिन्यू गरिहालेँ। हामी छिटो गर्छौँ। लोकतन्त्रमा राजनीतिक दलको भूमिका बारे हामी लेख्दैछौँ। लोकतन्त्र जनताद्वारा सञ्चालित शासन व्यवस्था हो। आधुनिक विश्वमा राजनीतिक दलहरूलाई लोकतान्त्रिक प्रणालीको अभिन्न र महत्त्वपूर्ण अङ्ग मानिएको छ। आधुनिक विश्वमा राजनीतिक दललाई लोकतान्त्रिक प्रणालीको अभिन्न र महत्त्वपूर्ण अङ्ग मानिएको छ। हामीले लोकतन्त्रमा राजनीतिक दलको भूमिकालाई जोड्नलाई यो कुरा राख्यौँ। लोकतन्त्र भनेको जनताद्वारा सञ्चालित शासन व्यवस्था हो, जनताले नै गर्ने शासन हो होइन। जनताले जनताको शासन गर्ने कुरा हो लोकतन्त्र भनेको। अहिलेको वर्ल्डमा त राजनीतिक दललाई लोकतान्त्रिक प्रणालीको महत्त्वपूर्ण अभिन्न अङ्ग मानिएको छ, किनकि जनता शासनमा पुग्ने भनेकै राजनीतिक दल अथवा दल मार्फत हो भन्ने सेन्समा राजनीतिक दललाई चाहिँ लोकतान्त्रिक प्रणालीको अभिन्न अङ्ग, महत्त्वपूर्ण अङ्ग मानिएको छ भनेर लेख्नु हामीले। अब भूमिका के छ त भनेर भूमिका शीर्षक बनाइहाल्यौँ है त। जस्तो जनताको बीचमा जाने माध्यमको रूपमा राजनीतिक दल है त। लोकतन्त्र अथवा शासन व्यवस्था र जनतालाई जोड्ने के, जनताकै शासनमा रिप्रेजेन्टेसन गराउने, हरेकले हामी सबैले शासन गरेको कुरा चाहिँ हामीलाई बाई हट फिल गराउने भनेको राजनीतिक दलले हो भन्ने सेन्समा जनताको बीचमा जाने माध्यमको रूपमा राजनीतिक दल रहन्छन् भन्यौँ हामीले है त। हो नि त होइन, यो त लिटरेचरहरूले भनेको कुरा हो नि त। तपाईँ हामीले यतिकै भनेको कुरा होइन नि। अफकोर्स हो, जनताको बिचमा जाने माध्यमको रूपमा राजनीतिक दल हुन्छन् होइन। हामी सबै पिपलहरूको पनि त रिप्रेजेन्टेटिभ, जस्तो हाम्रो जस्तो संसदीय लोकतन्त्रमा त अझ हाम्रो रिप्रेजेन्टेटिभ हामीले चुनेको मान्छेहरू चाहिँ सत्तामा जाने भनेको थ्रु त्यसको मिडियम भनेकै राजनीतिक दल हो नि त होइन। अथवा राजनीतिक दलको चुनावबाट, बहुदलीय राजनीतिक प्रतिस्पर्धाबाट चाहिँ शासन सत्तामा जाने हो। शासनमा नभए चाहिँ प्यारलल शासन, प्रतिपक्षमा बसेर शासन गर्ने हो। प्रतिपक्ष पनि आफैमा जेन्युन शासन हो होइन, व्यक्तिको पनि त शासन हो। तसर्थ जनताको बिचमा जाने माध्यम व्याख्या गर्न आवश्यक धेरै छैन अफकोर्स होइन। सेकेन्ड पोइन्ट हेरौँ, कानुनको शासन गर्न, मानव अधिकारको प्रत्याभूति गर्न र सुशासनको सुदृढीकरण गर्नका लागि अत्यावश्यक आधारको रूपमा राजनीतिक दल। राम्रो कुरा राख्यौँ, लोकतन्त्रको कुरा गर्दैछौँ हामी, राम्रो कुरा राख्नु परेन। सत्तामा रहेको
दलले आफ्नो दलको चुनावी घोषणा पत्रमा आधारित भई नीति योजना र कार्यक्रमहरू तर्जुमा र कार्यान्वयन गर्ने। घोषणा पत्रमा हामी यो गर्छौं भनेर चुनाव जितेपछि त्यो त जनताले त्यो घोषणा पत्र हेरेर चुनाव गरेको नि, अनि हो त्यही घोषणा पत्रको कुरालाई अनुसार चाहिँ नीतिहरू कार्यान्वयन गरेर चाहिँ काम गर्ने भनेको के, नीतिहरू बनाएर कार्यान्वयन गर्ने भनेको। तसर्थ लोकतन्त्रमा राजनीतिक दलको भूमिका भनेकै त्यही हो। हिजो तपाईले जे देखेर चाहिँ भोट हाल्नु भएको थियो त्यही कुरा चाहिँ पोलिसीमा लाने, त्यही कुरा इम्प्लिमेन्टेसनमा लाने कसले त, राजनीतिक दलले भनेको के है। त्यस्तै गरेर विपक्षी दलले राजनीतिक दलको भूमिका भन्दैछौँ हामी, सत्तासीन राजनीतिक दलको मात्रै होइन नि, होइन, हामी त विपक्षी राजनीतिक दलको पनि कुरा गर्छौँ, किनकि प्रतिपक्षको भूमिका पनि लोकतन्त्रमा जिम्मेवार हुन्छ। विपक्षी दलहरूले, प्रतिपक्षमा रहेको दलहरूले, विपक्षी दलहरूले सरकारका नीति, कार्यक्रम, योजना आदिका बारेमा खुला आलोचना गर्ने, ओपनली क्रिटिसाइज गर्ने के, यो ठिक भएन, यस्तो गर्न पर्थ्यो भनेर चाहिँ पोजिटिभ नोटमा क्रिटिसाइज गर्ने र जनादेश प्राप्त गरेर आएको सरकारलाई पूर्ण सम्मान गर्दै सौहार्द संसदको विकास गर्ने। लोकतन्त्रमा राजनीतिक दलको भूमिका त्यही नै हो। यदि जनताले इलेक्ट गरेर पठाएका छन् भने कुनै राजनीतिक दललाई, त्यसलाई त पोजिटिभली चाहिँ स्वीकार गर्नु, त्यसले काम गर्ने सौहार्द वातावरण बनाइदिनु भनेको राजनीतिकहरूको प्रतिपक्षमा बस्ने राजनीतिक दलको भूमिका हो। त्यस्तो जिम्मेवार भूमिका खेल्ने भनेर भनेको हामीले। विपक्षी दलले सीमान्तकृत, कमजोर, पछि परेका मतदाताहरूसँग सम्पर्क गरी उनीहरूलाई अधिकार दिलाउन पहल कदमी गर्ने। सत्तामा भएको राजनीतिक दलले सत्तासीन गतिविधिहरू गर्ने, नीति बनाउने, कार्यान्वयन गर्ने, अनुगमन गर्ने, प्रवर्धन गर्ने, जनता सामु पुग्न खोज्ने सकेसम्म हो। यदि अथवा सत्तामा नभएको राजनीतिक दलले चाहिँ सबै पिपललाई पोजिटिभ खालको चाहिँ वैचारिक रूपमा प्रष्ट बनाउने, राजनीतिक रूपमा सचेत बनाउने, गाउँ गाउँमा पुग्ने हो, सीमान्तकृत, दलित, कमजोर, पछि परेका मतदाताहरूलाई चाहिँ इनर्जाइज गर्ने, सम्पर्क गरेर उनीहरूलाई अधिकार दिलाउन चाहिँ पहल कदमी गर्ने हो। त्यस्तो खालको कुरा पनि लोकतन्त्रमा चाहिँ अनिवार्य हुन्छ राजनीतिक दलको भनेर लेख्यौँ हामी। त्यस्तै गरेर असल राजनीतिक संस्कार, असल राजनीतिक संस्कारको विकास गर्ने, आउँदो निर्वाचन फेयर बनाउने, सही लोकतान्त्रिक अभ्यास गर्न, टेबल टक गर्ने, डिस्कसन गर्ने, छलफल गर्ने, वैचारिक मन्थन गर्ने भनेर भनेको होइन त। यो भयो भने मात्रै लोकतन्त्र चाहिँ मजबुत हुन्छ, लोकतन्त्रको मलजल हुन्छ। त्यही कुरा हामीले 4-5वटा बुँदामा राख्यौँ। एउटा दुईटा बुँदा घटाउन सक्नुहुन्छ हामीले, 6वटा बनायौँ, एउटा घटाएर 5वटासम्म लेख्न सक्नुहुन्छ। हामी कन्क्लुड गर्दैछौँ यसलाई एउटा दुईटा वाक्यमा। प्रश्न छ, लोकतन्त्रमा राजनीतिक दलको भूमिका बारे चर्चा गर्ने। प्रश्नको उत्तरलाई हामीले कन्क्लुड गर्ने क्रममा सत्तामा रहेको राजनीतिक दलले जनताको हितमा काम नगरे प्रतिपक्षका राजनीतिक दलले सहकार्य गरेर सत्तासीन दललाई हटाई जनताको हित स्थापित गर्न सक्छ। कति लामो भाषा लेखेको है मैले। जाँचमा हामी सरल वाक्य संरचना गरौँ है। हामीले छोटा वाक्यहरू लेखौँ। हामी जति छोटो हाम्रो चाहिँ वाक्य, फेरि तपाईहरुको चाहिँ कसैको बानी अर्कै हुन सक्छ हैन, प्रेजेन्टेसन राम्रो छ भने कहिलेकाहीँ लामो वाक्यले पनि राम्रो मेसेज दिन्छ। तर हामी प्रयास गरौँ छोटा वाक्य लेख्न, सरल वाक्यहरू लेख्न, सजिला वाक्यहरू लेख्न। लामो वाक्य भयो भने अहिले मैले पढ्दैछु, मैले अगाडि के पढेँ भने जस्तो हुन्छ हैन। जाँच्ने मान्छेलाई पनि त्यही हो, यहाँहरूलाई पनि त्यही हो। त्यसर्थ छोटो छोटो वाक्यहरू फर्म गरौँ, छोटा छोटा वाक्य, सरल सरल वाक्यहरू सिर्जना गरौँ। हाम्रो लेखाइको गुणस्तर भनेकै हामीले टेक्निकल कुराहरू, जार्गन्सहरू, टफ खालको कुराहरू, लामो खालको यो भन्दै त्यो भन्दै जोडेको खालको वाक्यहरू भन्दा हामी सरल तरिकाले चाहिँ यो हो यस्तो भनिन्छ, यस्तो हो, क्वेसनले सोधे अनुसार त्यसरी प्रस्तुत भयो भने राम्रो हुन्छ है त। अहिले फेरि मैले लामो वाक्य दोहोर्याएँ। यो चाहिँ सत्तामा रहेको राजनीतिक दलले जनताको हितमा काम गरेन भने प्रतिपक्षको के बाहिर रहेको राजनीतिक दलले चाहिँ सहकार्य गरेर, बाहिर रहेका राजनीतिक दलहरूले सहकार्य गरेर सत्तासीन दललाई हटाउन समेत गर्न सक्छन्, हटाई चाहिँ विधि अथवा लोकतन्त्र स्थापित गर्न पनि सक्छन्। यदि सत्तामा रहेको राजनीतिक दलले चाहिँ सही काम गरेन भने त्यो पनि हामीले लेखेको हो। लोकतन्त्रमा राजनीतिक दलको चाहिँ अझै त्यो एउटा स्ट्रङ अर्कै खालको भूमिका हैन, त्यो सेन्समा लेख्न खोजेको। अत लोकतन्त्रको मजबुतीका लागि राजनीतिक दलको जिम्मेवार भूमिका हुन्छ। हामीले प्रश्नले सोधेको सेरोफेरोमा रहेर हामीले हाम्रो उत्तर लेखेका छौँ। त्यो कुरा यहाँहरूले एकचोटि रिभ्यू गर्नु होला है। इक्जाममा हामी यसरी हामीलाई प्रस्तुत गरौँ है त। यही नै अल्टिमेट होइन, अफकोर्स तपाईँले लेखेका उत्तर यहाँभन्दा पनि राम्रा हुन सक्छन् है त। हाम्रो प्र्याक्टिस भन्ने कुरा हो।
प्रश्न अर्कोमा गइहालौँ। 14औं योजनाका मुख्य उपलब्धिहरू। 14औं योजनाका मुख्य उपलब्धि उल्लेख गर्नुहोस्। उत्तर: आर्थिक वर्ष 73-74 देखि 75-76 का लागि तर्जुमा भएको 14औं योजना अघिल्लो के अहिले हामी 15औं योजनाको अभ्यासमा छौँ हैन। अघिल्लो 14औं योजनाको उपलब्धि सोध्यो। 14औं योजनाको उपलब्धि बारेमा 15औं योजनाको दस्तावेजमा 15औं योजनाको डकुमेन्टमा 14औं योजनाका उपलब्धिहरू भनेर राखिन्छ है त। जस्तो यहाँहरूलाई योजना 15औं योजना 14औं को उपलब्धि, भोलि के गर्ने, आज कस्तो छ हाम्रो सिनारियो लेखिन्छ नि। बजेट जस्तो कुरा पनि त्यही हो नि। अहिले हामी बजेट बारे व्याख्या गर्दा बजेट अहिलेको आर्थिक वर्षमा हामी रहेर अघिल्लो आर्थिक वर्षको चाहिँ हामी समीक्षा गर्छौँ बजेटमा, अहिलेको वस्तुस्थितिबारे विश्लेषण गर्छौँ अनि भोलिको वस्तुस्थितिबारे हामी अनुमान गर्छौँ। त्यो वस्तुस्थिति भनेको सरकारको विशेषतः आम्दानी र खर्चको कुरा हो है। खर्च कुन कुन कार्यक्रममा कुन कुन शीर्षकमा कसरी, आम्दानी आए कुन कुन कार्यक्रममा कुन कुन शीर्षकमा कस प्रकार आम्दानी हुन्छ, त्यो कुरा बजेट भयो। हामीले योजनामा पनि 14औं योजनाको कुरा लेखिरहँदाखेरि 15औं योजनाको डकुमेन्टमा त्यो कुरा छ भनेर भनेको। आर्थिक वर्ष 73-74 देखि 75-76 3 वर्ष योजना थियो हाम्रो हैन। त्यसका लागि तर्जुमा भएको 14औं योजना कृषि उपज, त्यो 14औं योजनाको सोच राख्न खोजेको के, त्यो सम्झिनुहुन्छ भने राखिदिनुस् न। एउटा कुनै चाहिँ जेन्युन कुरा भन्छ यो त, योजनाको डकुमेन्टमा लेखेको सोच, लक्ष्य, उद्देश्य जस्तो कुरा त सम्झिन्छ भने किन नराख्ने हैन। एउटै जस्ताको तस्तै वाक्य हुन पर्दैन, मिलाएर आफूले जानेको कुरा चाहिँ ब्याकग्राउन्डमा राखिदिन खोजेको। त्यो 14औं योजना चाहिँ कृषि उपज, औषधि तथा ऊर्जा क्षेत्रमा आत्मनिर्भर बनी स्वाधीन, समुन्नत, समाजवाद उन्मुख सशस्त्रवाला सम्झिहाल्नुहुन्छ यहाँहरूले हैन। स्वाधीन, समुन्नत, समाजवाद उन्मुख राष्ट्रिय अर्थतन्त्रको निर्माण गर्ने सोचसहित कार्यान्वयन भएको हो है त। 14औं योजनाको कार्यान्वयनको कुरा जोड्यौँ हामीले ब्याकग्राउन्डमा। अनि 15औं योजनाको दस्तावेजमै उल्लेखित समीक्षा बमोजिम 14औं योजनाका केही परिमाणात्मक उपलब्धिहरू यस प्रकार छन्। हामीले क्वान्टिटीमा यस्ता खालको हाम्रो चाहिँ रिजल्टहरू, उपलब्धिहरू चाहिँ अचिभमेन्टहरू भयो भनेर लेखिदिन्छौँ। 4-5 वटा सूचक लेख्छौँ हामी, सबै त कहाँ सम्झिन्छौँ र हैन। 4-5 वटा अब हामी याद गर्छौँ। त्यो उपलब्धि देखाउनको लागि हामीले आधार वर्षमा यो थियो, पछि यो भयो भनेर उपलब्धि भनिसकेकोले चाहिँ राम्रो कुरा के, ग्रोथ भएको, अचिभ भएको कुराहरू देखाउन खोज्छौँ। जस्तो एक वार्षिक औसत आर्थिक वृद्धि दर, हामीले आधार वर्ष 72-73 रहेको त्यो योजनाको आधार 72, त्यस्तै गरेर त्यो 73-74 बाट सुरु भए पनि आधार वर्ष 72-73 लिएको थियो के। त्यही भएर यो डेटा सम्झिनु पर्छ यहाँहरूले हैन। 72-73 लाई चाहिँ बेस डेटले मानेको भएर 72-73 अनि अल्टिमेट उपलब्धि चाहिँ 75-76 को भनेर। जस्तो वार्षिक औसत आर्थिक वृद्धि दर 0.8, 0.77 त्यति बेला त्यो भुइँचालोको बेलातिर त्यो छलफल चर्चा थियो नि हैन। 0.8 एज बेस रेट, 0.8 है। यही कुरालाई जेन्युन मानौँ है त। त्यो 0.77 थियो भनेर अफिसियली आएको थियो र हामी त योजनाको डकुमेन्टको रेफरेन्समा लेख्दैछौँ हैन, योजनाकै बारेमा लेख्दैछौँ। अनि उपलब्धि चाहिँ हामीले 6.9% गर्यौँ भनेर लेख्यौँ। त्यस्तै गरेर 2 मा प्रति व्यक्ति कुल ग्राहस्थ उत्पादन पर क्यापिटा जीडीपी हो, देशभित्र उत्पादन भएको त्यो जीडीपी, मनी भ्यालु अफ फाइनल गुड्स एन्ड सर्भिसेसको कुरा के एउटा आर्थिक वर्षभित्र प्रड्युस भएको। त्यसैले त्यो जीडीपी चाहिँ पर क्यापिटा प्रति व्यक्तिमा बाँड्यो भने कति हुन्छ त भन्यो भने 1000 मा क्याल्कुलेट गर्यो भने त्यो रु 1000 मा भनेर ब्र्याकेटमा लेख्यौँ हामी। 79.4 अथवा 79,400 रुपियाँ प्रति व्यक्ति जीडीपी पर्थ्यो भने योजनाको चाहिँ इन्डमा के समीक्षा गर्दा के 14 योजना सकिँदाखेरिको उपलब्धि कति त भन्दा 117.5, 117.5 हो, 1,17,500। त्यस्तै गरेर खानेपानी सेवा पुगेको जनसङ्ख्या 83.6 बाट 89% हो, झन्डै 5.34% बढेको। त्यस्तै गरेर विद्युत उत्पादन 851 मेगावाट थियो, 1250 मेगावाट पुग्यो त्यति बेला भन्ने कुरा। इन्टरनेट सुविधामा पहुँच प्राप्त जनसङ्ख्या 44% थियो त्यति बेला, 44.4 थियो, 65.9 पुग्यो भनेको जस्तो कुरा। यसरी हामीले परिमाणात्मक उपलब्धि योजनाको डकुमेन्टले दिएको कुरा राख्दियौँ है त। यही कुरा आएको भए त मलाई चाहिँ कन्ठस्थ थिएन, यही तथ्याङ्कहरू मैले यसरी मिलाएर राख्न सक्दिनँ भन्न सक्नुहुन्छ। कुनै क्वेसन यसरी टेक्निकल्ली पनि आएको छ। जस्तो यही मैले आज सुरुमा यहाँहरूलाई सेयर गरेको छु, मैले 50% जस्तो क्वेसनहरू पास्ट क्वेसनबाट चाहिँ लेखेको। जस्तो यही 14 योजनाको मुख्य उपलब्धि भने जस्तै 12औं कि 13औं योजनाको मुख्य उपलब्धि लेख्नुहोस् भनेर पहिला पनि आएको थियो प्रश्न है त, आउन सक्छ। त्यसैले हामी यस्तो खालको कुरामा पनि तयार भौँ कतिपय कुराहरू है त। फेरि सबै सर हामीले त योजनाको पनि बजेटको पनि त्यो पनि फेरि अहिलेको योजना होइन रहेछ, पहिलाको योजना रहेछ। अनि यस्ता सबै कुराहरू जान्दछौँ, सबै कुरा हामीले तयारी गर्न चाहिँ के न्यायोचित हामी चाहिँ सबै सब टपिकलाई त न्याय गर्न पनि सक्दैनौँ। हाम्रो त पढाइ सँगसँगै अरू कुराहरू पनि छन् भन्नु होला,
हो छन्। हामीले प्रस्तुत गर्ने सवालमा यस्ता केही जस्तो यही कुरा अहिले हामीले पढ्यौँ भने यो त महत्त्वपूर्ण रहेछ भनेर यसलाई ग्र्याब गरौँ होइन। फेरि भेट्टाएको जति सबै कुरा पनि ग्र्याब नगरौँ, पढ्दा पढ्दा हामीले कुन कुरालाई चाहिँ छुटाउनु हुन्न भन्ने महसुस गर्दै पनि जान्छौँ कि है त। यो कुरा महत्त्वपूर्ण, यो कुरा कम महत्त्वपूर्ण भन्ने फेरि कमै हुन्छ होइन। टपिकभित्रको पनि सब टपिकहरूमा चाहिँ छरलिने सवालमा चाहिँ हामीले आफ्नो तयारीलाई सेभ गर्दै जाँदाखेरि हामीले यो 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 चाहिँ चाहिन्छ कि चाहिन्न भनेर आफै पनि जज गर्न सक्ने हुन्छौँ क्या है त। तसर्थ यही कुरा त जस्तो अहिले हामीले परिमाणात्मक उपलब्धिको कुरा गऱ्यौँ नि, जस्तो दोस्रो खण्डमा त हामीले अहिले पढिरहेको शीर्षकभित्र त योजनाको कुरा के अहिले हामीले छलफल गरेकोमा त आवधिक योजना त महत्त्वपूर्ण अफकोर्स छँदैछ होइन। सरी मैले त यो अगाडिको खण्डबाट चाहिँ यहाँ प्रश्न राखेँ है हजुरहरूलाई। योजनाबद्ध विकास क्रम हामी दोस्रो चरणमा छलफल गर्दै थियौँ है। केही भएन, टेक्निकल इरर मात्रै हो, हामी कन्टेन्टमा ठिक छौँ होइन। मैले यो योजनाबद्ध विकासको क्वेसन चाहिँ माथि नै राख्नुपर्ने थियो। अब मैले पनि समय दिएर चाहिँ क्वेसन बनाइराख्दाखेरि यो कुरा झुक्किएर तल राखेँ। ल अन्यथा नलिनुहोस् है, यो पहिलो सेक्सनको क्वेसन हो है त है। इन्फर्मेसन भयो नि, हामी त्यही बारेमा छलफल गर्न पायौँ है। त्यसपछि समीक्षामा, यसको समीक्षामा भनेको यही 14 योजनाकै समीक्षा गर्ने सवालमा समीक्षामा विनाशकारी भूकम्प तथा दक्षिणी नाकामा भएको अवरोधबाट अर्थतन्त्रमा देखा परेको प्रतिकूलता हटाउँदै समष्टिगत आर्थिक स्थायित्व कायम गर्न 14औं योजना सफल भएको भनी समेत उल्लेख गरिएको छ। यही योजनाको डकुमेन्टमा भएको समीक्षामा यो कुरा पनि राखिएको छ। त्यति बेलाको चाहिँ भुइँचालो हो, विनाशकारी भुइँचालो तथा दक्षिणी नाकाको चाहिँ अनअफिसियल ब्लकेज भनेर आएको थियो त्यति बेला होइन। जस नाकाको अवरोधबाट अर्थतन्त्रमा देखा परेका प्रतिकूलता हटाउँदै समष्टिगत आर्थिक स्थायित्व कायम गर्न 14औं योजना सफल भएको छ भनेर चाहिँ अफिसियल 15औं योजनाको चाहिँ डकुमेन्टमै भनिहाल्छ। त्यही कुरा हामीले राखिदियौँ है त। यसरी हामीले प्रश्नले मागेको कुरालाई दियौँ। यहाँनिर चाहिँ मेरो गल्ती भयो, यो प्रश्न हामीले पहिलोमा राख्नु पर्थ्यो है। मैले पनि हेर्नु न तपाईँहरूको लागि यो प्रश्न चाहिँ तयार गरिरहँदाखेरि साँच्चै मेरो पनि महत्त्वपूर्ण समय मैले चाहिँ खर्चेको हुन्छु। यहाँहरूलाई मैले दिएको प्रश्नले कम्तीमा तपाईँहरूको तयारीलाई धेरै अर्थमा चाहिँ भनौँ न व्यवस्थित गरोस्। तपाईँहरूको पनि त महत्त्वपूर्ण समयमा 2 घण्टा 3 घण्टा लेख्नेमा 2 घण्टा 3 घण्टा छुट्याएर तपाईँले यसलाई समय दिँदै हुनुहुन्छ होइन। तसर्थ मैले पनि क्वेसन तयारी गरिरहँदाखेरि धेरैतिर हेरेर अध्ययन गरेर यही उत्तरहरू लेखिरहँदाखेरि पनि धेरैपल्ट सोचेर बनाएको हुन्छु। यो बनाइरहँदाखेरि कहिलेकाहीँ तलमाथि पर्न गएको है, लेखेको कुरा बिग्रिएको होइन। यहाँले बुझिसक्नुभयो है त। अगाडि जाउँ है। प्रश्न नम्बर 10 मा जाउँ हामी। नेपाल सरकारको केन्द्रीय सङ्गठन, यो पनि पास्ट क्वेसन हो है त। नासुमा पहिला सोधेको नेपाल सरकारको केन्द्रीय सङ्गठन अन्तर्गत कस्ता निकायहरू पर्छन्, अफिसहरूको कुराहरू सोध्यो कि यसले चाहिँ है। निकायहरू भनेर इस्टाब्लिस्ड इन्टिटीहरू सोध्यो, केन्द्रीय सङ्गठन अन्तर्गत के पर्छ भनेर सोध्यो है। नेपाल सरकारको भनेर सोधिसकेपछि हामीले सरकार अथवा मन्त्रालयतिर गएर चाहिँ सरकारको कार्य प्र्याक्टिस के सरकारतिर गएर के है त। इन जेनरल सरकार भन्यो भने कार्यपालिकावालातिर सम्झिँदा पनि हुन्छ है। इन जेनरली हो त्यतातिर गएर कार्यपालिकीय अनि मातहतका के अन्तर्गतका निकायहरूको केही कुरा लेख्छौँ है त। यो प्रश्नमा हामीले चाहिँ टाइम पनि सेभ गर्न सक्छौँ। 5-6 वटा यस्तो छन् भनेर टुङ्ग्याइदिएको छ। यहाँ पनि समय सेभिङको कुरा छ। हेर्नुहोस् त हामीलाई यो उत्तर काफी लाग्छ लाग्दैन। उत्तर नेपाल सरकारको केन्द्रीय सङ्गठन अन्तर्गत रहने केही निकायहरू यस प्रकार छन्। प्रश्नले सोधेको कुरामा हामी पुग्यौँ। केन्द्रीय मन्त्रालय अन्तर्गतका विभाग तथा कार्यालय हो। केन्द्रीय मन्त्रालय अन्तर्गतका विभाग, केन्द्रीय सङ्गठन आफैमा केन्द्रीय मन्त्रालय हो भन्ने सवालमा पनि हामीले केन्द्रीय मन्त्रालय अन्तर्गतका विभाग भनिदियौँ अथवा केन्द्रीय मन्त्रालय कमा अन्तर्गतका विभाग लेख्नुभयो भने पनि समस्या हुँदैन। तथा कार्यालय, विभाग तथा कार्यालय। त्यस्तै गरेर केन्द्रीय बोर्ड तथा सचिवालयहरू, केन्द्रीय बोर्ड तथा सचिवालयहरू। त्यस्तै गरेर परिषदहरू, केन्द्रीय स्तरका सचिवालयहरू है। केन्द्रीय बोर्ड माथि बोर्ड राखेर हामीले सचिवालय भनेको हुन्थ्यो, केन्द्रीय स्तरका सचिवालयहरू। त्यस्तै गरेर राष्ट्रिय महत्त्वका आयोगहरू हो, नेसनल लेभलको आयोगहरू। संवैधानिक आयोगहरू जस्तो गर्यो भने डाइरेक्टली सरकारको हुँदैन भनेर राख्न सक्नुहुन्छ है यहाँहरूले। त्यस्तो सरकार भनेको कार्यपालिकै त्यस्तो होइन। नेपाल सरकारको केन्द्रीय सङ्गठनमा ओभरअल सङ्घीय चाहिँ भनौँ न व्यवस्थापिका कार्यालयहरूको कुरा। त्यस्तै गरेर संवैधानिक आयोगका कार्यालयहरूको कुरा, ती कुराहरू पनि राखिदिन सक्नुहुन्छ। अथवा संवैधानिक आयोगहरू मात्रै भनिदिन सक्नुहुन्छ है त। जस केन्द्र स्तरमा भएका मन्त्रालय, विभाग, आयोग, परिषद, सचिवालय, मातहतका तिनीहरूकै अन्तर्गतका अरू कार्यालयहरू पनि हामीले यहाँ बुँदामा राख्यौँ। यस्तो यस्तो हुन्छ भनेर है त। अरू पनि याद गर्न सक्नुहुन्छ है।
आदि भनिदिउँ हामी। यिनै हुन् नि निकायहरू भनेका है। सोधेकै प्रश्नले त्यही छ। अब हामी कन्क्लुड गर्नतिर गयौँ। सहकारितामूलक सङ्घीयता यो केन्द्र सरकारको सङ्गठन कि नेपाल सरकारको केन्द्रीय सङ्गठन भनेर सोधेको थियो। केन्द्रीय सङ्गठन भनिसकेपछि प्रदेश स्थानीय तहतिर पनि सङ्गठन हुन्छ। केन्द्र भनेर आइसकेपछि फेरि त्यहाँ केन्द्र प्रदेश स्थानीय तह छुट्टिए जस्तो भयो होइन। त्यो अर्थमा हामीले फेरि जोड्ने सवालमा कि हामीले फेरि छुट्याएको जोडेको त्यस्तो भन्न खोजेको होइन कि यहाँलाई बुझाउन के खोजेको भन्दा नेपाल सरकारको केन्द्रीय सङ्गठनको कुरा सोधेको थियो। केन्द्रीय सङ्गठन राख्यौँ। कन्क्लुजनमा हामीले कसरी लेख्न खोज्यौँ भन्दा सहकारितामूलक सङ्घीयताको अभ्यास गर्न संविधान र अन्य कानुन इतर रहने यस्ता निकाय जिम्मेवार हुन्छन्। हाम्रो संविधान हाम्रो सङ्घीयताको कुरा जोड्यौँ। केन्द्रसँगै प्रदेश र स्थानीय तहको संयुक्त सहकार्यमा सङ्घीयताको फल सबैले पाउने निश्चित हुन्छ। यसरी केन्द्रमा रहेका निकायहरू सँगसँगै प्रदेश स्थानीय तह सबैको सहकार्यमा सङ्घीयताको फल सबैले पाउने निश्चित हुन्छ। हेर्नु न, प्रश्नले सोधेकोतिर गएर हामीले उत्तर लेख्यौँ। यसमा हाम्रो टाइम पनि कन्ज्युम भयो है त। अगाडि जान चाहिहाले। नागरिक चेतना भनेको के हो, नागरिक चेतनाको महत्त्वहरू उल्लेख गर्नुहोस्। यहाँले मलाई फ्रिक्वेन्टली मेसेज गर्नुभएको छ है। प्रदेश सरकारले प्रवाह गर्ने सेवा के हुन् सर? प्रदेश सरकारले प्रवाह गर्ने सेवा पनि जस्तो सामाजिक सुरक्षा सम्बन्धी सामाजिक विकास सम्बन्धी सेवाहरू, प्रदेशमा भूमि व्यवस्थापन सम्बन्धी सेवाहरू, प्रदेशको अधिकार सूचीभित्र आउने अरू धेरै सेवाहरू, उद्योग पर्यटनसँग सम्बन्धित सेवाहरू। अस्ति नै मैले यहाँहरूलाई यस्तै अन्तर्क्रियामा सेयर गरेको छु। प्रदेश सरकारका केही मन्त्रालयहरू सम्झेर अनि त्यो मन्त्रालयमा हुने काम जस्तो उद्योग पर्यटन वन वातावरण मन्त्रालय भन्ने छ होइन। अनि उद्योगसँग सम्बन्धित सेवा, पर्यटनसँग सम्बन्धित सेवा, वनसँग सम्बन्धित सेवा, वातावरण संरक्षण सम्बन्धी सेवा हो, त्यस्ता खालका कामहरू गर्न सक्छ। भूमि व्यवस्थापन सम्बन्धी सेवा हो, अब भूमिको लगत चाहिँ स्थानीय तहले लिने होला, त्यसको ओभरअल व्यवस्थापनको कुरा प्रदेशले गर्ने होला। सामाजिक विकाससँग सम्बन्धित कुराहरू, शिक्षा स्वास्थ्यसँग सम्बन्धित प्रदेश सरकारले गर्ने कार्यहरू त्यसरी चाहिँ जोड्न सक्नुहुन्छ है। इतर भनेको त्यो चाहिँ त्यस्तो नेपाली शब्दकोशवाला वाक्य थाहा छैन मलाई, चल्ने शब्द हो। संविधान इतर भनेको संविधान मुताबिक अनुसार भने जस्तै चाहिँ भनेको प्रदेश सरकारले यस्तो शब्दमा यहाँहरू जान आवश्यक छैन है। मैले नि कतै देखेको ठिकै त छ नि यो शब्द भनेर ल्याएर राखेको है। के फरक पर्यो? ठिक छ, छिटो गरौँ भन्नुभएको छ है। ल सर, निर्मित निकायले के हुन्? सर, कानुन निर्मित निकाय के हुन्? कानुन निर्मित निकाय भनेको संविधानले नै बनाइदिएका निकाय, संवैधानिक निकाय। जस्तो अख्तियार दुरुपयोग अनुसन्धान आयोग कसले बनाइदियो? संविधानले बनाइदियो होइन। हो त्यसरी संविधानले नै बनाइदिएका निकाय संवैधानिक निकाय। संविधान बाहेक अरू जति पनि अफिसहरू अथवा अरू निकायहरू छन् नि, ती आयोगहरू भन्दा अरू के जस्तो भाषा आयोगै हो भने संविधानमा त्यो चाहिँ प्रभावकारी रूपमा उल्लेख छैन होला होइन। भनेको जस्तो अरू कानुनबाट के भाषा आयोग स्थापना भनेको अरू कानुन मार्फत हुन्छ। अब भाषा आयोग भन्यो भने कानुन निर्मित चाहिँ आयोग भयो, तर लोकसेवा आयोग भन्यो भने संवैधानिक आयोग भयो कि है। त्यो प्रश्न पनि सोध्नु भएको थियो। त्यो बाहेक अरू निकाय कार्यालयको कुरा है त। नागरिक चेतना भनेको के हो? नागरिक चेतनाको महत्त्व उल्लेख गर्नुहोस्। यहाँले जानेको कुरा नागरिक चेतना है। नागरिक चेतना भनेको नागरिकमा हुनुपर्ने ज्ञानको कुरा हो, विवेकको कुरा हो। नागरिकले राज्यको आर्थिक, सामाजिक, सांस्कृतिक अवस्था चित्रण गर्न सक्ने क्षमताको कुरा पनि हो। यो सम्पूर्ण समाज र राष्ट्रको हित प्रवर्धनको लागि हरेक नागरिक सहभागी हुने अवस्था को लागि ऊ वैचारिक रूपमा प्रष्ट हुने कुरा कि मेरो त जिम्मेवारी छ, मेरो दायित्व छ, राज्यलाई मैले यो काम गर्नै पर्छ, अथवा मेरो मन चाहिँ सचेत नागरिकले अथवा म एउटा देशको नागरिकले मेरो यो भूमिका अनिवार्य हुन्छ। राज्यले बोलायो भने मैले गएर काम गर्नुपर्छ। यो त सार्वजनिक सम्पत्ति हो, अरू कसैको सम्पत्ति हो, यसको झन् मैले रक्षा गर्नुपर्छ भनेको जस्तो कुराहरू, त्यो बारेमा सचेत हुने अवस्था पनि नागरिक चेतनाको अवस्था हो है। राष्ट्रको हित, समाजको हितको लागि हरेक नागरिक सचेत हुन आवश्यक छ। नागरिक चेतनाले मान्छेलाई चाहिँ दायित्व सँगसँगै अधिकारहरू बारेमा पनि बोध गराउँछ होइन। यी कुराहरू छँदैछन्। महत्त्व के छ त? अब महत्त्वमै हामी त्यही बारे छलफल गरौँ। नागरिक चेतना किन महत्त्वपूर्ण छ? नागरिकको कर्तव्य र जिम्मेवारी बोध गराउन, साथै नागरिकको अधिकारको विषयमा ज्ञात हुन, थाहा पाउन, नागरिक क्षमता अभिवृद्धि गर्न है। त्यस्तै गरेर शासन प्रक्रियामा सहभागिता अभिवृद्धि गर्न, शासन प्रक्रियामा नागरिककै सहभागिता बढाउनको लागि नागरिक चेतना आवश्यक छ होइन। नागरिकको सहभागिता शासन पद्धतिमा बढ्छ भने त्यो त्यहाँनिर लोकतन्त्र झन् फल्छ फुल्छ होइन। सार्वजनिक सेवा सुविधामा पहुँच सुनिश्चित गर्न, त्यस्तै गरेर लोकतान्त्रिक लाभ आम जनतामा पुर्याउन, लोकतन्त्रको रिटर्न्स के लोकतन्त्रको लाभहरू सबै जनता सामु पुर्याउन, त्यस्तै गरेर सामाजिक न्याय प्रवर्धन गर्न, आर्थिक विकास गर्न, समृद्ध समाज निर्माण गर्न, त्यस्तै गरेर नागरिकलाई राज्य शक्तिको सशक्त स्वरूपमा स्थापित गर्न, नागरिकलाई
राज्य शक्तिको सशक्त स्वरूपमा स्थापित गर्न, नागरिक नै राज्यको चाहिँ मेजर पिल्लर हो अथवा राज्यको चाहिँ हतियार, राज्यको बल अस्त्र भनेकै नागरिक हो, राज्यको सशक्त स्वरूप नागरिक हो भन्ने चाहिँ स्थापित गर्न अथवा नागरिक त्यो ठाउँमा पुग्नको लागि पनि नागरिक चेतना आवश्यक छ भन्ने अर्थमा त्यसको महत्त्वलाई हामीले ब्रोडर फ्रेमवर्कभित्र राखेर चाहिँ व्याख्या गरिदियौँ। अब यसलाई कन्क्लुड गर्नलाई थोरै यो चाहिँ मैले ज्याक्सन भन्नेको चाहिँ परिभाषा भनेर एकजना सरको नोटमा रहेछ त्योबाट तानेको हो। अत विद्वान ज्याक्सनले भनेको जस्तो, त्यहाँ ज्याक्सनको उहाँले इन्भर्टेड कमाभित्र राख्नु भएको थियो, विद्वान ज्याक्सनले भनेको जस्तो नागरिक सचेतना सरकारलाई गल्ती गर्नबाट जोगाउने महत्त्वपूर्ण अस्त्रको रूपमा रहेको हुन्छ भनेर हामीले आफ्नो चाहिँ रिभ्यू रिमार्क्स केही पनि दिएको होइन, माथिकै कुरालाई कन्क्लुड गर्न एउटा वाक्य, जानेको वाक्य हामीले यहाँ राखिदिएको हो। विद्वान ज्याक्सनले भनेको जस्तो नागरिक सचेतना भनेको त, नागरिक चेतना भनेको त सरकारलाई गल्ती गर्नबाट जोगाउने महत्त्वपूर्ण अस्त्रको रूपमा रहेको हुन्छ भनेर राखिदियौँ है। महत्त्वको कुरा आयो, अलिकति थोरै नागरिक चेतनाकै बारेमा आयो, लास्टमा एउटा वाक्य राखिदिँदाखेरि कन्क्लुजन अथवा चाहिँ टुङ्ग्याइ पनि भयो, राम्रो पनि देखियो है। जानेको कुरा प्रस्तुत गर्दाखेरि रिस्क हुँदैन भने राख्ने के, त्यो वाक्य राखिरहँदाखेरि त्यसले भ्यालु एड गर्छ गर्दैन यहाँले नि महसुस गर्नुहुन्छ नि त होइन लेख्दै जाँदाखेरि। दोस्रो सेक्सनको लङ क्वेसनमा जाउँ हामी। समावेशीकरणले समाजमा के कस्तो परिवर्तन भएको छ खुलाउनुहोस्। म आधा मिनट ब्रेक लिन्छु ल यहाँसँग यो प्रश्नको उत्तर हेर्दै गर्नु है। एक्सक्युज मी, पुनः नमस्कार हजुरहरूलाई है। समावेशीकरणले समाजमा के कस्तो परिवर्तन भएको छ खुलाउनुहोस् भन्ने प्रश्नमा हामी चर्चा गर्छौँ। 10 नम्बरको लङ क्वेसन है। यसमा हामी 15 मिनट बढीमा खर्च गर्छौँ, 14 मिनटतिर भ्याउने गरेर लेख्छौँ है त। हामीले यो प्रश्नको उत्तर लेखिरहँदाखेरि समावेशीकरणले समाजमा ल्याएको यो पनि पास्ट क्वेसन है, पहिला पनि आएको छ है त्यो क्वेसन। समावेशीकरणले समाजमा ल्याएको परिवर्तनबारे हामीले व्याख्या गर्दैछौँ। समावेशीकरणले समाजमा ल्याएको परिवर्तनबारे हामीले व्याख्या गर्दैछौँ। पहिलो कुरा यहाँहरूलाई म जानकारी गराउन चाहन्छु, समावेशीकरणले ल्याएको परिवर्तन भन्यो भने एउटा कुरा यहाँहरूले चाहिँ के सम्झिनु होला भने, जस्तो हामी कहाँ रूपान्तरण भन्ने शब्द आउँछ नि, रूपान्तरणको कुराहरू आयो भने अलिकति रिभोल्युसनरी चेन्ज जस्तो कुरा, रूपान्तरणले अलिकति पोजिटिभ खालको चेन्जलाई चाहिँ रिप्रेजेन्ट गर्न खोज्छ। परिवर्तन भनेको त चेन्ज हो नि त, भनेको राम्रो नराम्रो सबै खालको कुराहरू हुन्छ होइन। अहिले हामीले समावेशीकरणको कुरा गरिरहँदाखेरि समावेशीकरणको पक्कै पनि धेरै राम्रा कुराहरू होलान् अथवा केही नराम्रा कुरा पनि होलान् होइन। हामी कहाँ अभ्यास भएको समावेशीकरणका केही नराम्रा कुराहरू पनि होलान्। अफकोर्स राज्यको नीतिको रूपमा आएको समावेशीकरण, संविधानमा सम्बोधन भएको समावेशीकरणको राम्रो कुराहरू धेरै छ, हामीले महसुस गरेका कुरा पनि धेरै छन्। प्रश्नले यहीँनिर हामीलाई परिवर्तन सोधेको हुनाले थोरै नराम्रो खालको कुराहरू पनि केही छ भने हामीले राख्न सक्छौँ। रूपान्तरण जस्तो भनेर सोध्यो भने रूपान्तरणमा पोजिटिभ खालको कुरा हामीले राख्छौँ है त। त्यो कुरा भन्न चाहे समावेशीकरणले समाजमा ल्याएको परिवर्तनबारे अब हामी लेख्दैछौँ। मैले यहाँलाई उत्तरमा समावेशीकरण भनेर राखेको छु। यहाँनिर यहाँहरूले समावेशीकरण भन्ने हेडिङ नराख्न पनि सक्नुहुन्छ। यहाँनिर मैले यहाँहरूलाई समावेशीकरणको बारेमा बुझाउन चाहिँ चेष्टा गरेको छु। 2, 3, 4वटै लाइनमा समावेशीकरणको बारेमा लेखेको छु। 4वटा लाइनमा वाक्य 2टा छन्, समावेशीकरणको बारेमा लेखेको छु। यो कुरा नलेखिकन समावेशीकरणको समाज परिवर्तनतिरको कुरालाई जोडेर स्टार्ट गर्दा पनि हुन्छ है त। हामी उत्तरमा जाउँ, छलफल पनि जोडौँ है त। समावेशी 10 नम्बरको क्वेसन पनि हो, हेर्नु न। समावेशीकरणको परिवर्तनको कुरालाई मात्रै सोधेको छ नि, यहाँ 2टा खालको कुरा सोधेको छैन है त।
समावेशीकरण भन्यौँ हामीले राज्यका सबै तहमा सबै जात जाति, सबै वर्ग, सबै समुदाय आदिको अर्थपूर्ण सहभागिता गराई शासन प्रणालीप्रति अपनत्व बोध गराउने प्रक्रिया नै समावेशीकरण हो। लामो वाक्य बनायो, यसलाई हामीले टुक्राएर दुईटा वाक्यमा परिणत गर्न पनि सक्छौँ। दुईटा वाक्य, छोटो वाक्य प्रिफर गर्नुहोस् है। त्यसपछि समावेशीकरण सामाजिक, आर्थिक, राजनीतिक रूपले पछाडि परेका र वञ्चितीकरणमा परेका, टाढा पुगेका अथवा त्यो मूलधारभन्दा बाहिर भएकालाई, त्यस्तो वर्ग समुदायलाई अवसर दिई विभेद, त्यस्तो खालको ग्याप, त्यस्तो खालको डिस्टेन्सलाई चाहिँ अन्त्य गर्ने औजार हो भनेर समावेशीकरणलाई नै हामीले लेख्यौँ दुईटा वाक्यमा, चारवटा लाइनमा हो। अझै समावेशीकरणलाई यस प्रकार उल्लेख गरिन्छ भनेर राखेँ। यो मैले यहाँहरूलाई इन्फर्मेसन दिन मात्रै राख्न खोजेको के खासमा। यो चाहिँ जस्तो समावेशीकरण, यो समावेशीकरणै बुझ्नलाई यहाँनिर यही कुरा नराखेको भए नि हुन्थ्यो है। मैले लेखेर चाहिँ यो कुरा फोटो मार्फत तानेको। जस्तो समावेशीकरण भनेर हामीले बनाइयो, समावेशीकरणमा पावर अथवा शक्ति, त्यस्तै गरेर अपर्च्युनिटी, पहिला पनि हामीले छलफलमा यो कुरा ल्याएका थियौँ। मैले त्यसलाई प्रस्तुत गर्न बर्ड आई भ्यू जसरी ठ्याक्क तपाईँले समात्नुहुन्छ भनेर सेयर गर्न खोजेको। पावर अथवा शक्ति, बल के ताकतको कुरा, अपर्च्युनिटी अवसरको कुरा, रिसोर्सेसहरू स्रोत साधन त्यसमा पहुँचको कुरा, रेकग्निसन पहिचानको कुरा हो। समावेशीकरणमा यी कुरा आउँछ भन्दामा PORR का कुरा के, PORR पावर, रिसोर्सेस अफ रेकग्निसन, अपर्च्युनिटीको कुरा। अनि त्यो सँगसँगै समावेशीकरण भनेको त सशक्तिकरण हो, समावेशीकरण भनेको त समानुपातिक प्रतिनिधित्व हो, समावेशीकरण भनेको त सकारात्मक विभेद हो, समावेशीकरण भनेको त आरक्षण पनि हो भनेर त्यो चाहिँ त्यो टुल्सहरू जस्तो के समावेशीकरणमा के कुरा आउने, के मार्फत समावेशी ब्रोडर टर्ममा समावेशीकरण गर्ने भन्ने कुरा जोडेको। अनि त्यसपछि त्यसको रिजल्टमा चाहिँ हामीले तल एउटा बिन बनाएर त्यसबाट आउने प्रतिफल राखेको। सुशासनयुक्त मुलुक, यो यहाँहरूलाई देख्न अलिक कठिन भयो जस्तो लाग्यो कि, सुशासनयुक्त मुलुक, सभ्यतामूलक मुलुक अनि सामाजिक न्याय है त। सुशासनयुक्त मुलुक, सभ्यतामूलक मुलुक, सामाजिक न्याय, यस्तो हुन्छ। यो भयो नि सामान्य प्रोसेस जस्तो बनाएको। यो कुरा हाम्रो अहिलेको प्रश्नमा यो नराख्दा पनि फरक परेन है। त्यो समावेशीकरण बुझाउनलाई फर्दर चाहिँ छलफलमा आओस् न त्यो कुरा भनेर मैले यहाँहरूलाई पिक्चरल रिप्रेजेन्टेसन पनि के कहिलेकाहीँ चाहिँ तपाईँलाई समावेशीकरण भनेको के हो नै आयो भने यो कुरा राख्दा त भ्यालु एड गर्छन् होइन, अहिले पनि राख्दा अफकोर्स भ्यालु एड गर्छ है। समावेशीकरणलाई हामीले व्याख्या र एउटा डायग्राम फिगर भनौँ न, फिगरबाट चाहिँ रिप्रेजेन्ट गऱ्यौँ, सो गऱ्यौँ। अब मैले यहाँलाई के कुरा सेयर गर्दैछु भने खास क्वेसनले मागेको कोर कुरा माथि हामीले अलिकति बढी समय दिएको छौँ, चित्रतिर समय नदिए पनि हुन्छ। समावेशीकरणको व्याख्या नगरिकन समावेशीकरणको समाजसँगको कुरा जोडिने हुन्छ। जस्तो कसरी हेर्नु न, मैले यहाँ कन्क्लुजनमा राखेको छु त्यो कुरा। जस्तो गणतान्त्रिक शासन प्रणाली स्थापना भएपछि 63-64 सालदेखि चाहिँ नेपालमा समावेशीकरणको चाहिँ अभ्यास सुरु भएको, विशेष गरी संवैधानिक हिसाबले अझ 1990तिरको समयमै भनौँ न, राजा सुरेन्द्र हुने टाइमतिर कि 80-90तिर अथवा 1910को मुलुकी ऐनको समयमा पनि समावेशीकरणको अभ्यासहरू सुरु भयो। कहीँ कतैबाट चाहिँ समाज परिवर्तनमा समावेशीकरणको कुरा जोड्न सक्नुहुन्छ। जस अहिले हामीले समावेशीकरण के हो तिरबाटै जोड्यौँ। अब मैले यहाँलाई के कुरा बुझाउन चाहन्छु भने समावेशीकरणले समाजमा कस्तो परिवर्तन भएको छ खुलाउनुहोस् भनेर सोधेको छ। यस्तो खालको प्रश्नमा हामीले कसरी पनि उत्तर लेख्न सक्छौँ भन्दा इलाबोरेटिभ स्टाइलमा आफ्नो तरिकाले व्याख्या के सर हामीले प्याराग्राफमा लेख्ने कि बुलेटमा लेख्ने उत्तर भन्नुहुन्छ नि यहाँले हो। हामीले उत्तर लेख्ने यसैमा भन्ने हुँदैन, माथि हामीले बुलेटमा, छोटोमा, सेन्टेन्समा त्यसरी रिप्रेजेन्ट गर्दै आएको थियौँ। प्रायः जस्तो हामीले बुदामा बुलेटमा लेख्दै आएको थियौँ भने अब यस्तो खालको क्वेसनले हामीलाई अलिकति छरिएर के विवेचनात्मक उत्तर लेख्थ्यौँ नि हामी पहिला 9-10को नेपालीमा हो। त्यही विवेचनात्मक उत्तर लेखेको जसरी लेख्न पनि बाटो खोलिदिन्छ के है त। अहिले मैले त्यसरी नै लेख्ने प्रयास गरेको छु है। समावेशीकरणले समाजमा के कस्तो परिवर्तन भएको छ है। शीर्षक छ समावेशीकरण र समाज परिवर्तन। अलिकति कन्टेन्ट घटाउन सक्नुहुन्छ है त। हामीले यहाँ कस्तो कुरा राख्ने हेरौँ है त। समावेशीकरणलाई समाज परिवर्तनसँग जोडेर हामी थोरै व्याख्या गर्दैछौँ है त। निबन्ध लेखे जस्तो है, एकैछिन है, छोटो मात्र है। त्यो निबन्ध जस्तो 3टा उस हुन पर्ने 250 शब्द त्यस्तो केही पनि होइन है त। वर्गीय, जातीय, भाषिक, धार्मिक, लैङ्गिक, हामी त्यस्तो फरक वर्ग सम्झियौँ एकछिन। लैङ्गिक, आर्थिक शक्ति पनि कम हुने धेरै हुने सबै खालको समूह वर्गलाई भनेको हामीले
यस्तो आदिमा के यी कुराहरू इत्यादिमा विविधता रहने समाजमा समावेशीकरणको अभ्यासले समाजको साझा बन्धन बलियो बनाउँछ। नेपालमा समावेशीकरणको अभ्यास र महसुस भएको परिवर्तनबारे चर्चा गरिन्छ। यो प्रश्नको उत्तर हामीले यहीँबाट लेख्न सुरु गरेको भए पनि उत्तर सही हुँदै जान्थ्यो। माथि समावेशीकरणको व्याख्या हामीले वैकल्पिक रूपमा गरेको अहिले हो कि भन्नु न। हामीले समावेशीकरण र समाज परिवर्तन हेडिङ बनाएर सिधै लेख्न पनि सक्छौँ। एकछिन छोडौँ, हामी माथि समावेशीकरणको कुरा एकछिन छोडेर मात्रै सोचौँ न। हामी नेपालमा समाज परिवर्तन प्रश्न समावेशीकरणले समाजमा के कस्तो परिवर्तन भएको छ, उत्तर हामीले यहाँबाट सुरु गऱ्यौँ है त। माथिको एकछिन बिर्स्यौँ है। वर्गीय, जातीय, भाषिक, धार्मिक, लैङ्गिक, आर्थिक शक्ति आदिमा विविधता रहने समाजमा समावेशीकरणको अभ्यासले समाजको साझा बन्धन बलियो बनाउँछ है त। समाजको साझा बन्धन, समाजको कमन बोन्ड, समाजमा मिल्ने खालको कुरा बलियो बनाउँछ। नेपालमा समावेशीकरणको अभ्यास र महसुस भएका परिवर्तनबारे चर्चा गरिन्छ। प्रश्नले नेपालै भनेर सोधेको थिएन, आशय उसको नेपालकै हो होइन। हामीले पनि जानेको कुरा नेपालकै हुन्छ। हामीले ब्रोडर विश्वभरिको समावेशीकरणको कुरा यहाँ राखेर चाहिँ कन्क्लुड गरिदिन पनि सक्दैनौँ होइन। तसर्थ हामीले नेपालमा समावेशीकरणको अभ्यास र महसुस भएका परिवर्तनबारे चर्चा गरिन्छ भनेर एउटा चाहिँ ब्याकग्राउन्ड कोर्यौँ है। अब लेख्दैछौँ हामी। यहाँनिर मैले भन्दैछु, यहाँ बुलेटमा पनि जान सक्नुहुन्छ है, तर कहीँ कतै हामीले प्रश्नले मागे अनुसार व्याख्या गरिदिँदा नि हुन्छ। किनकि हाम्रो प्रश्न जाँच्ने टिचरले एउटै मोडेलमा उत्तर देखिरहँदाखेरि अलि फरक मोडेल लाग्योलाई चाहिँ कथा जस्तो लाग्ने गरेर हामीले लेख्यौँ भने पनि ठिकै त हुन्छ नि होइन। कहीँ कतै त्यसरी पनि केही बिग्रिँदैन, राम्रै हुन्छ। समावेशीकरणले समानता र समान व्यवहारको सुनिश्चितता हुँदै गएको छ। समाजको परिवर्तनतिर जाउँ है हामी अब। समावेशीकरणले समानता र समान व्यवहारको सुनिश्चितता हुँदै गएको छ, छैन र छ। राजनीतिक तथा प्रशासनिक क्षेत्रमा अभ्यास गरिएको समावेशीकरण त राजनीतिक हिसाबमा पनि गरिएको छ। राजनीतिक नेतृत्वमा पनि महिलाको सहभागिता, अल्पसङ्ख्यकको सहभागिता हो, डिफ्रेन्ट समुदायको मान्छेको सहभागिता, यावत कुराहरू छ। राजनीतिक प्रशासनिक क्षेत्रमा पनि छ। हामी निजामती सेवाको चाहिँ परीक्षा दिइरहँदाखेरि हामीले आरक्षण अथवा चाहिँ भनौँ न विभिन्न वर्ग समुदायको त्यो कोटा सिस्टममा हामी एप्लाई गरेर समग्र निजामती सार्वजनिक प्रशासनमा पनि छिर्न सक्छौँ। अहिले अब नयाँ बन्ने चाहिँ निजामती सेवा सम्बन्धी कानुनमा पनि त्यस्तो खालको समावेशीकरणलाई सम्बोधन गर्ने, अझ त्यहाँनिर चाहिँ थोर बहुत पुनरावलोकन गरेर त्यही त्यो क्लस्टरहरूमा पनि भनौँ न त्यसको विभाजन फरक तरिकाले गर्ने, त्यहाँनिरको रेसियो प्रोपोर्सन पनि अर्कै बनाउने भनेर छलफलहरू आएको छ होइन। त्यो सम्बन्धित समितिले त्यस्तो प्रतिवेदन पनि दिएको छ। ठिक छ, त्यहाँनिर नजाउँ हामी। राजनीतिक तथा प्रशासनिक क्षेत्रमा अभ्यास गरिएको समावेशीकरणले समग्र नीति निर्माण गर्ने, राजनीतिकवालाले नीति निर्माण गर्ने समूहमाथि भने जस्तो वर्गको हेर्नु न के भन्न खोजेको भने राजनीतिक तथा प्रशासनिक क्षेत्रमा अभ्यास गरिएको समावेशीकरणले समग्र नीति निर्माण गर्ने समूहमा माथि भनिए जस्तो वर्गको सहभागिता हुँदा त्यस्तो वर्गको प्रतिनिधित्व बढ्दै गएको महसुस हुन्छ। राजनीतिक नेतृत्वमा पनि अहिले हामीले भने जस्तो जातीय, भाषिक, धार्मिक, लैङ्गिक अथवा यस्तो फरक समुदायको मान्छेहरूको रिप्रेजेन्टेसन, प्रतिनिधित्व भएको छ। त्यस्तो अभ्यास हामी कहाँ भएको छ। त्यसले गर्दा सबैको प्रतिनिधित्व बढ्दै गएको महसुस हुन्छ। समाजमा भएको परिवर्तन हामीले महसुस गरेकै कुरा लेखेको होइन त। जस्तो तेस्रो लिङ्गीको पनि संसदमा चाहिँ सहभागिता छ होइन त। उदाहरण के भनेको त एक हिसाबले चाहिँ हामीले अहिले भनेको क्लस्टर मध्ये एउटा क्लस्टरमा आउने हो नि होइन। त्यसरी के भनेको त्यही फेरि निजामती सेवामा त 6वटा त उमा तेस्रो लिङ्गी त छैन, त्यसरी भन्न खोजेको होइन। ओभरअल समावेशीकरणको अभ्यासमा राजनीति यसरी छुट्याउँदाखेरि त्यस्तो खालको प्रतिनिधित्व पनि छ भन्न खोजेको। राज्य सत्तामा प्रतिनिधित्व हुँदा स्वाभाविक रूपमा राज्यप्रति अपनत्व बोध बढ्दो छ। समावेशीकरणले त हामीले राज्यप्रति सोच्ने हाम्रो व्यवहार नै परिवर्तन गरिदियो। हाम्रो ओनरसिप राज्यप्रति बढेर गयो। समावेशीकरणको लाभ लिने सबैले भनेको फेरि आरक्षण पाउनेले चाहिँ समावेशीकरण पाएको, अरूले समावेशीकरण नपाएको भन्ने होइन के। समावेशीकरणलाई कसरी हेरौँ भन्दा हामी हरेक डाइमेन्सनबाट हेरौँ, जुनसुकै डाइमेन्सनबाट हेरौँ। हामी सबै मान्छे अथवा लोकतन्त्र भनेकै समावेशीकरण हो भन्ने अर्थमा हेरौँ न। कस्तो भने सबै मानिस, आज तपाईँ पनि इच्छुक हुनुहुन्छ भने तपाईँ प्रधानमन्त्री हुन सक्नुहुन्छ। तपाईले आफ्नो स्टेप लिन पर्यो। तपाईँ पनि प्रधानमन्त्रीको चाहिँ उम्मेदवारी चाहिँ दिन सक्नुहुन्छ। आजकै दिनमा त्यहाँनिर उम्मेदवारी दिन फेरि यताबाट जित्दै जान पर्ने कुरा होला। भोलि ओपन खालको संसदीय नभए अर्को डिरेक्ट इलेक्सन जस्तो कुरा भयो भने हामी
चाहिँ दिन सक्छौँ होइन, अथवा हामी चाहिँ बागी जस्तो कि, अथवा बागी भन्छ के भन्छ, खुल्ला कि ओपनवाला पनि दिन सक्छौँ भनेको जस्तो त्यो खालको कुरा पनि समावेशीकरण अथवा सबैलाई मिसाएर अगाडि लानेतिर पनि जोडिएकोले ब्रोडर कुरा हो यो। तसर्थ समावेशीकरणको लाभ भनेको एउटाले पायो अर्कोले पाएन भन्ने तरिकाले कम्तीमा हामीले लेख्ने ठाउँमा लेख्न हुँदैन है त। हामी त एकदमै चाहिँ हाम्रो यो यो होराइजन के हामीले लेख्ने कुरामा त हामीले यो विषयवस्तुलाई बुझ्ने कुरा त तपाईँ हामी भित्र के छ भन्दाखेरि पनि लिटरेचरले के भन्छ भन्ने कुरालाई त एक नम्बरमा राख्नु पर्यो नि त। अफकोर्स हामीले पढेको कुरालाई हामीले जानिरहेको हाम्रो सोचाइ अनुसारको कुराले आन्तरिकीकरण गर्ने घुलाउने हुन्छ नै, तर कोर लिटरेचरको कुरा त जान्न पर्यो नि त होइन। तसर्थ त्यो कुरा मैले धेरै बोल्न चाहिनँ। राज्यप्रति अपनत्व बोध बढ्दो छ। सार्वजनिक सेवा प्रवाहमा भाषा, लवज, लिङ्ग वा अन्य समान विशेषता बढ्दा सेवा प्रशासन र समाज पद्धति विकसित हुँदै गएको छ। सार्वजनिक सेवा प्रशासन पनि राम्रो भएको छ, यसले त समाज पद्धति पनि व्यवस्थित गरेको छ, विकसित गरेको छ भन्यो हामीले। समावेशीकरणले नागरिक शिक्षा, चेतना, शिक्षा, स्वास्थ्य जस्ता व्यापक क्षेत्रलाई समेटेको हुँदा यस्तो सबै क्षेत्रमा यस्ता सबै क्षेत्र के शिक्षा, स्वास्थ्य अथवा भनौँ न राजनीति, प्रशासन, जहाँसुकैको यस्तो क्षेत्रमा चाहिँ निरन्तर सुधार देखिएको छ भनेर हामीले लेख्यौँ। सँगै पूर्ण वैज्ञानिक समावेशीकरणको प्रयोग नभएकोले समाजमा त्यसको नराम्रो असर समेत देखिएको छ। हामीले समाजकै परिवर्तन लेख्दैछौँ, के नराम्रो कुरा पनि अलिकति राख्न मिल्छ नि, भनेको एकदमै नराम्रो भयो, बिग्रियो, खत्तम भयो भन्ने होइन कि थोर बहुत हामीले महसुस गरेको कुरा पनि हामीले राख्ने हिसाबले। तपाईँ हामी सबैले महसुस गरेको कुरा हुन्छ अहिले भन्यो नि हामीले, जसले आरक्षणको लाभ पायो त्यो मात्रै लाभ पाउने होइन, सबै हो भने जस्तै। अब यदि केही कुरा नराम्रा जस्तो लाग्छ भने त्यो तपाईँ हामी अहिले चाहिँ 150 जनाले सुन्दैछौँ भने 150 जनालाई फिल हुने कुरा यहाँ हुन्छ। ल हेर्नुहोस् है त, हामी प्रश्नको उत्तर पनि त्यसरी लेख्छौँ। हामी एउटा मात्रै तपाईँलाई मात्रै मनमा लागेको खालको कुरामा लेख्दाखेरि त इक्जामिनरलाई त्यो कुरा तपाईँले भनेको कुरा मन नपर्न सक्छ नि त होइन। त्यसैले हामी त्यही अहिले ग्लोबल गुड भने जस्तो सबैलाई ठिक लाग्ने खालको कुरा लेख्छौँ। सँगै पूर्ण वैज्ञानिक समावेशीकरणको प्रयोग नभएकोले समाजमा त्यसको नराम्रो असर समेत देखिएको छ। कतिपय अवस्थामा समावेशीकरणले पहिलेको तुलनामा झनै वर्गीय खाडल विस्तार गर्न टेवा गरेको देखिन्छ है त। निजामती प्रशासन क्षेत्रमा प्रयोग गरिएको विभिन्न 6 समूहको आरक्षण मध्ये आदिवासी जनजातिमा समूहका सदस्यको दूरी आदिवासी जनजाति चाहिँ समूहकै 59 त्यो वर्गीकरणभित्रको 59मा पनि त्यो त्यहाँभित्रको दूरी पनि के त्यहाँभित्रको जातीय दूरी, जाति मात्रैलाई पनि, त्यो व्यक्तिलाई छोडेर जाति मात्रैलाई पनि त्यो दूरी हेऱ्यो भने पनि उन्नत एकदमै रिच दूरीदेखि चाहिँ एकदमै चाहिँ सीमान्तकृत, त्यो हाम्रो त्यहाँको टर्ममा सीमान्तकृत होइन, हामीले कमजोर भनौँ न अहिले लेख्ने टर्ममा चाहिँ उन्नतदेखि कमजोरसम्म चाहिँ त्यस्तो खाडल हुँदाहुँदै पनि फेरि समावेशीकरण तथा आरक्षणमा त फेरि सबै एकै हो भन्ने खालको छ भन्ने अर्थमा लेख्न खोजेको। निजामती प्रशासन क्षेत्रमा प्रयोग गरिएको विभिन्न 6 समूहको आरक्षण मध्ये आदिवासी जनजाति समूहमा समूहका सदस्यको दूरी उन्नतदेखि कमजोरसम्म छ। यद्यपि आरक्षणको प्रयोग भने सबैलाई एकै हुने गरेको छ। हामीले अलिकति समाज परिवर्तनमा यसको अलिकति माथिपट्टि यसले कतै कतै नराम्रो असर देखायो, खाडल झन बढाइदियो है। आरक्षण अथवा समावेशीकरण, ओभरअलमा समावेशीकरण भनेको त सभ्यतामूलक मुलुक, समतामूलक मुलुक हो, सुशासनयुक्त मुलुक, सबै एक हुने मुलुकको लागि चाहिँ प्रयोग गरेको हो। अहिले हामीले भनेको कुराले त त्यो खाडल झन् त्यो चाहिँ ग्याप पो बढाइदिन्छ कि भन्ने सेन्समा हामीले राखेको, अलिकति हामीलाई फिल भएको कुरा पनि सबैलाई महसुस हुने कुरा होइन, यस्तो कुरा हामी राख्छौँ। पहिलो मुलुकी ऐनमा हामी कन्क्लुड गर्नेतिर लाग्यौँ। पहिलो मुलुकी ऐनमा कङ्गाल, गरिब, अपाङ्गलाई बास, खाना र लुगाको व्यवस्था गर्ने भनेसँगै त्यति बेला पनि यस्तो कुरा थियो, यो पनि समावेशीकरणको प्रयोग हो नि होइन। नहुनेलाई खाना दिने, गरिबलाई लुगा कपडा खानेकुरा दिने समावेशीकरणको कुरा हो नि, एकै ठाउँमा ल्याउन खोजेको अथवा उसलाई पनि चाहिँ अपलिफ्ट गर्नको लागि से भूमिका गरेको खालको कुरा हो होइन। त्यसरी चाहिँ कानुन त त्यस्ता कुरा राखिएर समावेशीकरणको प्रयोग भयो। विशेष गरी पछिल्लो जुन सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक राज्य, लोकतान्त्रिक गणतन्त्रात्मक राज्य प्रणाली स्थापना भएपछि के 63-64 देखि राज्यका सबै तहमा सबैको प्रतिनिधित्व सुनिश्चित गर्नुपर्छ भन्ने मान्यता अनुरूप विभिन्न नीति, विधि र कानुनमै व्यवस्था गरी अभ्यास गरिँदै आएको छ। वर्तमानमा नयाँ प्रयोग गर्दा यसको न्यायोचित फल प्राप्त हुने गरी गर्नु अनिवार्य हुन्छ।
हामीले आफ्नो पनि मेसेज दियौँ, अलिकति समाजमा यसको कस्तो खालको चेन्ज आएछ त, समाजमा समानता समान व्यवहार हो, राजनीतिक प्रशासनिक क्षेत्रमा चाहिँ प्रतिनिधित्व, त्यसले गर्दाखेरि सर्भिस डेलिभरी नीति निर्माणहरूमा सबैको प्रतिनिधित्व रिप्रेजेन्टेसन, सबैको कुरा पुग्ने, ओनरसिप बढ्ने खालको कुरा हो, सबै लिङ्ग वर्ग भाषा लवजको जोडिएको कुरा, नागरिक शिक्षा चेतना स्वास्थ्य सबै क्षेत्रमा त्यसको चाहिँ उपस्थिति अथवा समावेशीकरणको प्रयोगले ओभरअल समाज परिवर्तनमा ल्याएको कुरा सँगै कहीँ कतै समावेशीकरणको पूर्णत वैज्ञानिक चाहिँ अभ्यास नभएकोले गर्दाखेरि खाडल अथवा नराम्रो हुन पर्नेतिर नगई हामी झन् अपोजिटतिर पो गइरहेको क्या हो भनेको जस्तो पनि देखिएको छ भने हामीले दुईटै डाइमेन्सनबाट कुरा राखेर कन्क्लुजनमा 1990 को मुलुकी ऐन 1990 मा चाहिँ यो अहिले मैले भनेको कुरा 90 मा चाहिँ लागू गरिएको खास 1910 को मुलुकी ऐन भनौँ न, पहिलो मुलुकी ऐनमै यस्ता कुराहरू राखियो। यद्यपि पछाडि 63-64 को जुन हाम्रो सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन प्रणाली स्थापना भएको सिनारियो छ भनौँ 63 को अन्तर्गत संविधान पछाडि चाहिँ समावेशीकरणलाई चाहिँ संविधानमै स्वागत गरेर चाहिँ विभिन्न वर्ग जाति समुदायलाई चाहिँ उपस्थित गराउने राज्य प्रणालीमा आरक्षण सशक्तिकरण सकारात्मक विभेदको कुराहरू त्यहाँ ल्याएर चाहिँ शब्दमा ल्याएर होइन कि ओभरअलमा समावेशीकरणको कुरा ल्याएर प्रयोग गरिएको छ। वर्तमानमा नयाँ प्रयोग गर्दा अथवा आरक्षणकै कुरा गर्ने हो भने आरक्षणलाई पुनरावलोकन गर्दा अथवा समावेशीकरणको ग्लोबल टर्ममा कुरा गर्यो भने सम्बन्धित नयाँ कानुनहरू बनाउँदा वर्तमानमा नयाँ प्रयोग गर्दा यसको न्यायोचित फल प्राप्त हुने गरी गर्नु चाहिँ अनिवार्य हुन्छ है। समावेशीकरणको अबको दिनको हामीले गरिरहने अभ्यास चाहिँ अझै न्यायोचित हुन पर्छ है भनेर हामीले कन्क्लुडिभ चाहिँ कुरा दिएको है। हामी सेक्सन सी मा छौँ। अब सेक्सन सी चाहिँ मैले चाहिँ तपाईहरुलाई छलफल गराउँछु है। हामी छलफल गर्न पुरै भ्याउनौ भनेर मैले यसको क्वेशन पनि सबै लेखेर ल्याएको छैन। हामी अभिलेख व्यवस्थापनमा हुनुपर्ने गुणबारे चर्चा गर्छौं। असल अभिलेख व्यवस्थापनमा हुनुपर्ने गुण, असल अभिलेख व्यवस्थापनमा हुनुपर्ने गुणहरुको चर्चा गरिरहँदाखेरि हामी भनौं अभिलेख व्यवस्थापन अथवा अभिलेख आफैमा संगठनको सम्पत्ति हो है। असल अभिलेख व्यवस्थापन संगठनको लक्ष्य प्राप्तिको लागि अनिवार्य हुन्छ भनौं, हो नि त हैन। अभिलेख भनेको एसेट्स हो, रेकर्ड्सहरु भनेका एसेट्स हुन् सम्पत्ति संस्थाको लागि, संगठनको लागि, निकायको लागि। त्यस्तो अभिलेख व्यवस्थापन प्रभावकारी भयो भने संगठनले आफ्नो लक्ष्य हासिल गर्छ भनेर ब्याकग्राउन्डमा लेखौं। असल अभिलेख व्यवस्थापनमा हुनुपर्ने गुणहरु यस प्रकार छन् भनौं, अथवा लामो हेडिङ नबनाऊ, गुणहरु मात्रै भनेर कोलम दिएर 1 2 3 गर्दै लेखौं। असल अभिलेख व्यवस्थापनका गुणहरु भनौं। असल अभिलेख व्यवस्थापन कस्तो हुनुपर्दछ भन्दा असल यो अभिलेख व्यवस्थापन यहाँहरुलाई राम्रा शब्दहरु आइ नै हाल्छ हैन, जस्तो योजनाबद्ध हुनुपर्छ। अभिलेख व्यवस्थापन पनि प्लान्ड हुनुपर्छ भनेको योजना मुताबिक अभिलेख व्यवस्थापन गर्नुपर्छ। कसरी अभिलेख व्यवस्थापन गर्ने प्रपर योजना बनाएर गरिएन भने 3 महिना 4 महिना अभिलेख चाहिँ मेन्टेन भइसकेपछि त्यसलाई फेरि त्यसको प्याटर्न, म्यानेजमेन्ट प्याटर्न अथवा व्यवस्थापनको प्याटर्न चेन्ज गर्नुपर्ने हुन्छ हैन। आफैमा व्यवस्थापन भनिसकेपछि प्लानिङ, अर्गनाइजिङ, डिरेक्टिङ, कोअर्डिनेटिङ भने जस्ता कुरा के कस्ट कर्भतिरका म्यानेजमेन्टतिरका कुरा चाहिन्छ भने जस्तो प्लानिङ त झन् प्राइमेरी फंक्सन हैन, थिंकिङ बिफोर डुइङको कुरा हो हैन। तसर्थ अभिलेख व्यवस्थापनमा प्लानिङ राम्रो हुनुपर्छ। त्यस्तै गरेर अभिलेख व्यवस्थापन नियमित रूपमा अपडेट हुने हुनुपर्छ। अभिलेख भनेको सूचना भनेको त त्यो व्यवस्थापन प्रणाली हामीले दराजभित्र अभिलेख राखेछौँ भने पनि त्यो दराजमा चाहिँ हामीले नयाँ अभिलेख फेरि लगाएर प्रपरली त्यहाँ अपडेट गर्दै जाने के यो पछि यो सबै मेकानिजममा त्यो राख्नुपर्छ भनेको व्याख्या आवश्यक छैन हैन। सुरक्षित अफकोर्स हुनुपर्छ, प्रामाणिक हुनुपर्छ, प्रमाणको रिफरेन्समा हुनुपर्छ भनेको विशिष्टीकृत गरेर राख्नुपर्छ अथवा विशिष्ट प्रकृतिको हुनुपर्छ अभिलेख व्यवस्थापन। जस्तो कास्कीको, जस्तो काठमाडौँको, जस्तो रौतहटको, जस्तो जुम्लाको भनेको जस्तो के त्यसरी कुनै न कुनै अर्थमा विशिष्टीकृत के छुट्याउने अर्थमा हैन कि बुझ्ने अर्थमा है त। त्यस्तै गरेर संक्षिप्तमा हुनुपर्छ हैन। सबै भयभरको कुरा अभिलेख हो भनेर चाहिँ राख्ने नभई त्यसलाई पनि चाहिँ भनौं न कन्क्लुजिभ बनाएर के संक्षिप्तमा के सारांशमा राख्नुपर्छ। यी कुराहरू भयो भने अभिलेख व्यवस्थापन राम्रो भएको मानिन्छ हैन, असल भएको मानिन्छ, जसले संगठनको लक्ष्य चाहिँ प्राप्तिमा मद्दत गर्छ। छोटकरीमा लेख्नुहोस् भनेको छ कर र बजेट 2.5 3 मिनेट 3.5 मिनेट बढी है त। कर भनेको राज्यको आयको महत्त्वपूर्ण स्रोत हो। सुरुमै हामी त भन्दैौ न के हुन्छ र राज्यले सङ्कलन गर्ने आय राज्यको आयको महत्त्वपूर्ण स्रोत हो। कर भनेको यो व्यक्ति, फर्म, कम्पनीले, हामी व्यक्तिले, फर्मले, कम्पनीले, कर भनेको के व्यक्ति, फर्म, कम्पनीले सरकारलाई तिर्नु बुझाउनु पर्ने अनिवार्य चाहिँ दायित्व हो, अनिवार्य अंश हो। कर भनेको अनिवार्य दायित्व हो। सामान्यतया कर 2 प्रकारको हुन्छ है त। करको बारेमा हामी छोटोमै व्याख्या गर्दै छौं।
छोटकरीमै लेख भन्छ प्रश्नले पनि। कर भनेको यस्तो हो, राज्यको आम्दानीको महत्त्वपूर्ण स्रोत हो। कर आय गैर कर आय भनेर राज्यले कलेक्ट गर्छ होइन, हो त्यो करभित्र पनि एउटा राज्यको आम्दानी भन्यो अनि खर्चको सवालमा अथवा हाम्रो व्यक्ति फर्म कम्पनीको सवालमा हामीले राज्यलाई तिर्नुपर्ने अनिवार्य दायित्व अनिवार्य अंश हो भन्यौँ। अनि कर दुई प्रकारका हुन्छन् भन्यौँ। करको बारेमा व्याख्या गर्दैछौँ, एउटा प्रत्यक्ष कर, अप्रत्यक्ष कर। प्रत्यक्ष कर भनेको सिम्पली के हो त, जस्तो करको चाहिँ
हेलो सरको चाहिँ नेट प्रब्लम भयो रे आज यति नै गरौँ भन्नुभएको छ